ल साथीहरु, आज हामी कुरा गर्छौं कम्पनी एकाउन्टको। यो क्लास 12 को एकदम धेरै क्वेरी आएको च्याप्टर हो। यो च्याप्टरको अहिले कुरा गर्छौं हामी कम्पनी अकाउन्ट। कम्पनी अकाउन्ट यो बाट तपाईलाई चारवटा क्वेशन सोध्ने हो, मतलब चारवटा च्याप्टर्सहरु यसभित्र पर्छ। पहिलो च्याप्टर यसको कुरा गर्छौं, फर्स्ट च्याप्टर। यसमा के हो त, इश्यू अफ शेयर फर क्याश। इश्यू अफ शेयर फर क्याश। इश्यू अफ शेयर फर क्याश यो तपाईको या त 3 मार्क या त भनेको 6 मार्कमा सोध्ने हो। र त्यसपछि भनेको सेकेन्ड च्याप्टर हो यसको, forfeiture and reissue of shares। यो 6 और 3 मार्कमा सोध्ने हो। अनि त्यसपछि आउँछ यसको इश्यू अफ शेयर अदर देन के त क्याश। यो तपाईको 3 मार्क्स सोध्ने हो। र अर्को आउँछ एकाउन्टिङ फर डिबेन्चर। एकाउन्टिङ फर डिबेन्चर यो 4 मार्क्स हो, टोटल गरेर 16 मार्क। यहाँ के छ, यहाँ प्रब्लम के छ भने यो इश्यू अफ शेयरबाट यदि 3 मार्कको सोध्छ भने फोरफिचरबाट स्योर छ 6 मार्कको सोध्छ। यसबाट यदि 6 मार्कको सोधिरहेछ भने यसबाट स्योर छ 3 मार्कको सोध्छ। यसरी बनाइएको छ, मतलब यसबाट लङ आयो भने यसबाट सर्ट, यसबाट सर्ट आयो भने यसबाट लङ। यो दुवैमा हामीले बुझ्नुपर्छ। यो दुवै मिलाएर कति मार्क बुझ्नु पर्यो त 9। यसबाट 3 त यसबाट 6, यसबाट 6 त यसबाट 3 बुझ्नु पर्यो यसरी। अब हेर्नुस्, अब यति बुझिसकेपछि अब आज हामी कुरा गर्छौं कसको त, इश्यू अफ शेयर फर क्याश को बारेमा कुरा गर्छौं। इश्यू अफ शेयर फर क्याश यहाँ। अब यो इश्यू अफ शेयर फर क्याश पढ्नको लागि सबभन्दा पहिला यसको केही कन्सेप्टहरु बुझ्नु पर्छ। सबभन्दा पहिला बुझ्नु पर्यो कम्पनी के हो त। कम्पनी भनेको केही व्यक्तिहरुको ग्रुप हो जुन कुनै एउटै काम गर्नको लागि एक ठाउँमा एउटै एम प्राप्त गर्नको लागि बढिरहेको हुन्छ भने त्यसलाई के भन्छौं हामी, कम्पनी भनेको केही व्यक्तिहरुको ग्रुप सहयोग हो। अब यो कम्पनीलाई हामीले पहिला प्राइभेट कम्पनी यो यसमा यो च्याप्टरको लागि दुई टाइपमा बाँड्छौं। प्राइभेट कम्पनी खोल्नको लागि मिनिमम हामीले कति मान्छे चाहियो भने वो 1 जना भए पुग्छ। 1 जना भए प्राइभेट कम्पनी खोल्न सकिन्छ। र म्याक्सिमम यसमा कति मान्छे हाल्न सकिन्छ त हाम्रो कम्पनी एक्ट अनुसार 50% मात्र। कम्पनी एक्ट अनुसार एउटा कम्पनीमा, प्राइभेट कम्पनीमा 50 जना मात्र शेयर होल्डर हुन सक्छन्, मतलब पार्टनरहरु। र त्यसको लास्ट नेम कसरी चिन्ने, यो भनेको प्राइभेट कम्पनी हो, त्यसको लास्टमा के गरेको हुन्छ भने लेखेको हुन्छ प्राइभेट लिमिटेड भनेर लेखेको हुन्छ। प्राइभेट लिमिटेड भनेर लेखेछ भने त्यो के हो त भनेको तपाईको प्राइभेट कम्पनी हो, बुझ्नु पर्यो। अब आउँछौ कुरा हामी गर्छौं पब्लिक कम्पनीको। पब्लिक कम्पनी हामीले पढ्नुपर्ने यसमा टोटल पब्लिक कम्पनीकै बारेमा हो। पब्लिक कम्पनीको मिनिमम कति जना यसमा हुन्छ, मिनिमम यसमा 7% राख्नुपर्छ। मिनिमम पब्लिक कम्पनीमा 7% मिनिमम राख्नु पर्यो। र म्याक्सिमम यसमा म्याक्सिमम कति राख्ने त, अनलिमिटेड जति पनि राख्न मिल्छ, लिमिटेसन छैन। अनि त्यसको यसलाई चिन्ने कसरी, यसको लास्ट नेम के हो भने हाम्रो ओन्ली लिमिटेड लेखेको हुन्छ। ओन्ली लिमिटेड हुन्छ भने त्यो कुन कम्पनी हो त, पब्लिक कम्पनी बुझ्नुपर्छ। यो पब्लिक कम्पनी हो यति। अब यो हामीले यो च्याप्टरमा नि पब्लिक कम्पनीको बारेमा कुरा गर्नु छ। तो अब हामी कुरा गर्छौं कि पब्लिक कम्पनीलाई कसरी फर्मेसन गर्ने, कसरी खोल्ने त। ओके,
त हामी एउटा कम्पनी खोल्न गइरहेका छौँ। त कम्पनी ओपन गर्नको लागि के चाहियो? हामीलाई क्यापिटल चाहियो। त सबभन्दा पहिला हामी जब कुनै पनि कम्पनीमा मतलब कुनै पनि कन्ट्रीमा हामी पब्लिक कम्पनी खोल्न जान्छौँ नि, त त्यहाँको गभर्मेन्टको अफिसमा गएर हामीले दर्ता गराउनु पर्छ, रेजिस्टर गराउनु पर्छ। त जुन बेला हामी रेजिस्टर गराउँछौँ नि, त्यही बेला त्यहाँको गभर्मेन्टले हामीलाई सोध्छ कि तपाईँ कम्पनी खोल्दै हुनुहुन्छ, त्यो कम्पनी कतिको हो, मतलब यसमा क्यापिटल कति राख्ने यो कम्पनीमा हो। त त्यो क्यापिटल अलरेडी त्यही बेला हामीले बताउनु पर्छ। त्योभन्दा बढीको हामीले ट्रान्जेक्सन गर्न मिल्दैन, त्योभन्दा कमको गर्न मिल्छ है। त्यसैले भनेको पहिला हामीलाई के चाहियो त? क्यापिटल चाहियो। कम्पनी खोल्नको लागि क्यापिटल चाहियो है। त कम्पनी ओपन गर्नको लागि हामीले के चाहियो त? क्यापिटल चाहियो। अब एउटा कुरा गरौँ कि हामीले क्यापिटल सोचिहाले कि ज्यादा चाहिँदैन, हामीलाई 50 लाख क्यापिटल भएको एउटा कम्पनी खोल्न गइरहेको छु। 50 लाख क्यापिटल भएको एउटा कम्पनी ओपन गर्न गइरहेको छु। 50 लाख क्यापिटल छ जसको। ओके, त 50 लाख क्यापिटल भएको एउटा कम्पनी हामीले रेजिस्टर गराए अनि ओपन गर्न गइरहेको छु भने यो पैसा कहाँबाट आउँछ त? त सुरुमा केही न केही त यसमा पार्टनरहरू होला नि, जुन पार्टनरहरू मिलेर यो कम्पनीलाई खोल्ने ट्राई गर्दैछ हो। त मानौँ न मिनिमम कतिजना पब्लिक कम्पनी खोल्नको लागि मान्छे चाहियो त? 7 पर्सन। मानौँ न योभन्दा बढी त राख्न मिल्छ, कम राख्न मिल्दैन। त मानौँ न 10 जना जम्मा भयो। हामीले टोटल क्यापिटल कति राखेका छौँ त? 50 लाख। त भनेको हामीले सोच्यौँ कि तत्काल 1-1 लाख रुपियाँ लगाऊ यसमा, त 10 लाख आयो हामीलाई है। 10 लाख लगानी गरेर तत्कालको लागि कम्पनी के गरियो त? स्टार्ट गरियो। जस्तै कुनै पनि कम्पनी तपाईँ ओपन गर्नुहुन्छ भने त्यसमा एकैचोटि पैसा चाहिँदैन नि, पहिला के किन्नु पर्यो त? ल्यान्ड त किन्नु पर्यो नि हो। मानव ल्यान्ड किन्नको लागि तपाईँले कति लाग्यो त? 10 लाख लाग्यो, ठिक छ। त्यसपछि अब के गर्नुपर्छ त? बिल्डिङ बनाउनु पर्यो है। त बिल्डिङको लागि मानौ 10 लाख लाग्यो। त्यसपछि के गर्नु पर्यो? मेसिनहरू किन्नु पर्यो, मानौ मेसिनको लागि पनि 10 लाख लाग्यो। त्यसपछि के गर्नु पर्यो भनेको त्यसलाई अब अझ मेटेरियलहरू किन्नु पर्यो, मेटेरियल त्यहाँ पनि 10 लाख। भनेको एकैचोटि धेरै पैसा चाहिँदैन हामीलाई। हामीले मतलब किस्ता किस्ता गरेर पैसा, मतलब केही दिनमा यसको 2-3 महिना 4 महिना लाग्छ भने, त्यसपछि 2-4 महिना लाग्छ भने, त्यसपछि 2-4-5 महिना लाग्छ। यसरी गरेर पैसा चाहियो। एकैचोटि सब पुरै पैसा हामीलाई कम्पनी खोल्नको लागि चाहिँदैन। ओके, त भनेको हामीले 10 लाख, हामीले त टोटल क्यापिटल कति राखेका हो? 50 लाख। तर अहिले हामीसँग कति छ? 10 लाख। तत्काल हामी स्टार्ट गर्छौँ अनि त्यसपछि भनेको हामीले सोच्यौँ कि यसलाई पब्लिक कम्पनी बनाउनु पर्यो। त पब्लिक कम्पनीको नियम के हो भने मार्केटमा सेयर बिक्री गर्नुपर्छ। पब्लिकलाई, धेरैभन्दा धेरै पब्लिकलाई हाम्रो कम्पनीमा सहभागी गराउनु पर्छ हो। त धेरैभन्दा धेरै पब्लिकलाई हाम्रो कम्पनीमा सहभागी गराउनु पर्यो भने जस्तै हामीले 10 लाख अलरेडी हाम्रो पार्टनरहरू मिलेर हालिसक्या हो। अब अझ हामीलाई कति चाहियो भनेको त? 40 लाख चाहियो हो। त्यो 40 लाख भनेको हामीले मार्केटमा के गर्ने त? सेयर बिक्री गरेर निकाल्ने। तब कुरा आयो सेयर भनेको के हो त? जस्तै हामीले 40 लाख एमाउन्ट चाहियो, 40 लाख पैसा चाहियो नि क्यापिटल। त भनेको यो क्यापिटल 40 लाख जुन चाहिन्छ यसलाई एउटा सानो सानो गरेर धेरै मान्छेलाई सहभागी गराउनुलाई के भनिन्छ त? सेयर भनिन्छ। जस्तै एउटा सेयरको प्राइस मिले नेपालमा प्राइस कति राख्छ त? 100 राखेको हुन्छ। एउटा सेयरको भनेको प्राइस कति राखिदिए त? 100 राखिदिए। त 40 लाखमा 100 ले डिभाइड गरेपछि कति आउँछ त? 40,000। मतलब एउटा सेयरको दाम कति छ त? 100 अनि 40,000 सेयर मैले बिक्री गर्यो भने मेरो 40 लाख एमाउन्ट आउँछ। ओके, त भनेको एउटा सेयर यदि तपाईँ लिनुहुन्छ भने तपाईँले 100 तिर्नुपर्छ। त्यसमा जस्तो सुकै मान्छे सहभागी हुन सक्छ है। इकोनोमिक कन्डिसन लो भएको मान्छे पनि यो कम्पनीमा सहभागी हुन सक्छ र त यसैलाई के भनिन्छ त? सेयर भनिन्छ। अब के हुन्छ नि यसमा एउटा रुल्स हुन्छ। रुल्स के हुन्छ भनेको जस्तै सेयर जब कम्पनीले मार्केटमा एनाउन्स गर्छ, एडभर्टाइज गर्छ नि, त भनेको मिनिमम एकजनाले 50 वटा सेयरको लागि एप्लाई गर्न सक्छ र म्याक्सिमम भनेको लगभग 100 सेयरको लागि एप्लाई गर्न सक्छ। त्योभन्दा बढीको गर्न मिल्दैन। मतलब यदि धेरै एउटालाई दियो भने धेरै मान्छे एकैचोटि एकैजना मान्छे पुरै किन्न सक्छ है। त यसको मेन यो पब्लिक कम्पनीको मेन हाम्रो इम्पोर्टेन्स के हो भने मेन उद्देश्य के हो यसको?
कि भनेको धेरैभन्दा धेरै मान्छेलाई यसमा के गर्नु पर्यो, सहभागी गराउनु पर्यो कम्पनीमा हो। त भनेको यसैले यसरी गरिएको हुन्छ। त भनेको अब धेरै मान्छे सहभागी भएर पैसा कलेक्सन हुन्छ 40 लाख, अनि त्यसपछि कम्पनी के हुन्छ त स्टार्ट हुन्छ है। र हरेक साल हिसाब किताब हुन्छ, त्यहाँ पिएल एकाउन्ट निस्किन्छ, ब्यालेन्स सिट बन्छ र जति प्रफिट हुन्छ त्यो अनुसार सेयर होल्डरहरूलाई डिस्ट्रिब्युट गर्ने काम गरिन्छ यसमा। ओके, यो हामीले बुझ्यौँ। यो बुझिसकेपछि अब हामीले एउटा कुरा यसमा के बुझ्नु छ कि यहाँ यसमा क्यापिटलको टाइप्सहरू, यो तपाईको थ्योरिटिकलमा सोध्न सक्छ र अलिकति कन्सेप्ट पनि राख्न जरुरी छ। यहाँ टाइप्स अफ क्यापिटलको कुरा गर्छु, टाइप्स अफ क्यापिटलको कुरा गर्छु। तपाईँको एउटा टाइप के हुन्छ भनेको रेजिस्टर्ड और अथोराइज्ड क्यापिटल हुन्छ। एउटा रेजिस्टर्ड और अथोराइज क्यापिटल भनेको के हो भने, जस्तै हामीले गभर्नमेन्टबाट कतिको अनुमति प्राप्त गरे, कतिको अथोरिटी लिए कि म कम्पनी खोल्छु भनेर 50 लाखको, यसैलाई के भनिन्छ त रेजिस्टर्ड और अथोराइज क्यापिटल। त्यसपछि आउँछ दोस्रो नम्बरमा क्यापिटलको हाम्रो इस्युड क्यापिटल। इस्युड क्यापिटल भनेको जस्तै मैले भने नि 50 लाख तपाईले क्यापिटल राख्नु भएको छ, तर त्यसमध्ये पार्टनरहरूले कति लगायो त 10 लाख। त हामीले अझ कति चाहियो, पुरैको पुरै क्यापिटललाई सेयर बिक्री गरिदैन नि हो। त 40 लाख जुन हामी सेयरबाट कलेक्सन गर्न सोचिरहेछौँ कि मार्केटमा सेयर बेचेर एउटा सेयरको प्राइस 100 राखेर अनि त्यहाँबाट कलेक्सन गरेको पैसालाई के भनिन्छ त भनेको जति हामी इस्यु गर्छौँ मार्केटमा बेच्नको लागि जारी गर्छौँ कि यति यति सेयर तपाईहरु किन्नुस् भनेर, जरुरी छैन कि त्यति सेयर पब्लिकले किनि नै लिन्छ भने, त त्यसलाई नै के भनिन्छ त इस्युड क्यापिटल भनिन्छ। इस्युड पछि आउँछ तपाई यसमा, अब यसमा सब्सक्राइब्ड क्यापिटल। सब्सक्राइब्ड क्यापिटल के हो त? सब्सक्राइब क्यापिटल भनेको हामी 40,000 सेयर बिक्री गरिरहेछौँ मार्केटमा, 40,000 सेयर। त भनेको यो जरुरी छैन कि 40,000 को 40,000 को लागि नै एप्लिकेसन हाम्रो आउँछ, मतलब पब्लिकले रुचाउँछन् पुरै किन्नलाई। हुन सक्छ कमको लागि हामीलाई आवेदन आउन सक्छ, एप्लिकेसन आउन सक्छ, या बढीको लागि पनि आउन सकिन्छ हो। त त्यो कतिको लागि आयो त त्यसलाई हामी के भन्छौँ त सब्सक्राइब्ड क्यापिटल। र त्यसपछि भनेको हामी सबैलाई जस्ट मानौँ न 40,000 हामीसँग जम्मा सेयर छ, तर एप्लिकेसन आयो 50,000 सेयरको लागि है। 50,000 सेयर मतलब मान्छेहरू ल्याएर हामीले के गर्यो त एप्लिकेसन दियो कि मलाई चाहियो। त हामीसँग सेयर कति छ त 40,000 मात्र छ। त 50,000 कसरी हामी बाँड्न सक्छौँ? सक्दैनौँ हो। त यसबाट 10,000लाई रिजेक्ट गर्नुपर्छ हो। त्यसलाई के भनिन्छ त सब्सक्राइब्ड क्यापिटल भनेको जतिले हामीलाई सब्सक्राइब गर्यो यो 50,000 ले हामीले आवेदन दियो, यसलाई के भन्छ त सब्सक्राइब्ड क्यापिटल। अब यो सबलाई हामी दिदैनौँ सेयर, जम्मा 40,000लाई दिन्छौँ। त केही जनालाई हामीले रिजेक्ट गर्नुपर्छ, त्यो लकी ड्रो गरेर हो। त त्यो हामीले रिजेक्ट गरेर जति जनासँग पैसा माग्छौँ नि त्यसलाई के भन्छ त कल्ड अफ क्यापिटल भनिन्छ, कल्ड अफ क्यापिटल है। अब कल्ड अफ क्यापिटल गरिसकेपछि अब जरुरी छैन कि जति जनालाई पैसा माग्यो त्यो सारा जनाले ल्याएर पैसा दिन्छ। त जति जनाले एक्चुअली पैसा ल्याएर दिन्छ नि उसलाई भनिन्छ पेड अफ क्यापिटल है। त्यसैले ओरिजिनल सेयर कुनै पनि कम्पनीको कसलाई भनिन्छ त पेड अफ क्यापिटललाई भनिन्छ। ओरिजिनल सेयर क्यापिटल कसलाई भनिन्छ त पेड अफ क्यापिटललाई ओरिजिनल सेयर होल्डर भनिन्छ है। भनेको रेजिस्टर जतिको रेजिस्टर गराए, इस्युड भनेको जति मार्केटमा बिक्री गरिरहेछौँ, त्यसपछि सब्सक्राइब भनेको जति पब्लिकले हामीलाई सब्सक्राइब गर्यो, जतिले पब्लिकबाट आवेदन आयो, र कल्ड भनेको जतिसँग हामी पैसा मागे, र पेड भनेको जतिले ल्याएर पैसा ल्याएर लास्टमा पे गर्यो। त्यसैले ओरिजिनल सेयर कसलाई पेड अफ क्यापिटलले। यति बुझिसकेपछि अब यता कुरा गर्छौँ। अब हामीले कुरा गर्यौं नि कि यो जो सेयर छ है, यो सेयर जो छ यो मार्केटमा हामी बिक्री गरेर मतलब धेरै मान्छेहरूलाई दिएर यहाँबाट पैसा कलेक्सन गर्नु छ। त भनेको सेयरको टाइपको कुरा पनि गरिहालौँ, सेयर कति किसिमको है। त यहाँ कुरा गर्छौँ टाइप अफ सेयर। त सेयरलाई दुई टाइपमा बाँड्ने हो। एउटा के हुन्छ हाम्रो इक्विटी सेयर हुन्छ, एउटा इक्विटी सेयर हुन्छ। इक्विटी सेयर
इक्विटी शेयरलाई अर्को नाम पनि छ यसको अर्डिनरी शेयर ठीक छ। यसको कमन स्टक पनि भनिन्छ यसलाई ठीक छ। ओरिजिनल नाम यो हो। र अर्को छ तपाई हाम्रो यो सेकेन्ड भनेको प्रिफरेन्स शेयर है। सेकेन्ड के हो त प्रिफरेन्स शेयर है। भनेको हामीले इक्विटी शेयर भनेको के हो र यो प्रिफरेन्स शेयर भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। ओके, तो इक्विटी शेयर भनेको ओरिजिनल शेयर हो कुनै पनि कम्पनीको। प्रिफरेन्स भनेको ओरिजिनल शेयर होइन। किन भनेको के हुन्छ कि यदि कम्पनीले भोलिको दिनमा नाफा कमाउँछ भने, प्रॉफिट अर्निङ गर्यो भने हो त भनेको प्रॉफिट कमायो भने यो इक्विटी वालाहरु प्रॉफिट लिन्छन्। मतलब प्रॉफिट जति कमायो त्यति यिनीहरुले प्रॉफिट पाउने हो। र कम्पनी लसमा गयो भने यिनीहरु पनि लसमा जान्छन् ठीक छ। यिनीहरुको निश्चित हुँदैन किनभने यिनीहरु ओरिजिनल पार्टनर हो। कम्पनीले नाफा कमायो भने यिनीहरु पनि नाफा कमाउँछन्, कम्पनीले लस खायो भने यिनीहरु पनि लसमा जान्छन्। तर प्रिफरेन्स शेयरको कुरा गर्नु पर्यो भने प्रिफरेन्स शेयरको अगाडि हेर्नु होला जहिले पनि यसको अगाडि जहिले पनि नि पर्सेन्टेज तोकेको हुन्छ के यसरी पर्सेन्टेज दिएको हुन्छ हो। भनेको यो पर्सेन्टेजको अर्थ के हो भने कि प्रिफरेन्स शेयर एउटा लोन जस्तै हो। प्रिफरेन्स शेयरको अगाडि पर्सेन्टेज तोकेको हुन्छ। या हाम्रो कम्पनी लसमा जाओस् चाहे प्रॉफिटमा जाओस् यसलाई कुनै मतलब हुँदैन। जति पर्सेन्टेज हामी तोकिसकेका छौं नि हामीले यसलाई प्रोभाइड गर्नै पर्छ हो। त त्यसलाई के भनिन्छ त प्रिफरेन्स शेयर। प्रिफरेन्स शेयरलाई के हुन्छ प्रॉफिट लससँग मतलब छैन, जति पर्सेन्ट तोकिसक्यो त्यति प्रोभाइड गर्नै पर्छ। यो के हो त ओरिजिनल शेयर हो। प्रॉफिट त प्रॉफिट, लस त लस। यो लस पनि जान सक्छ तर यो लस जान सक्दैन। जति पर्सेन्ट तोकिसक्यो त्यति पाउँछ नै पाउँछ। एउटै हो। यो धेरै डिफरेन्सेसहरु सोध्ने गर्छ के हाम्रो एक्जाममा इक्विटी शेयर र प्रिफरेन्स शेयरको। त एउटा डिफरेन्स यो यसको पर्सेन्टेज डिटरमाइन हुन्छ, यसको पर्सेन्ट डिटरमाइन हुँदैन। अर्को के हुन्छ कि यो मैले भने नि कि धेरै मान्छेहरु सहभागी हुन्छ हाम्रो कम्पनीमा। अब कसैले 10 वटा शेयर लियो भने उ 1000 तिर्यो हामीलाई। एउटा शेयरको प्राइस 100 र 10 वटा शेयर लियो भने 1000 तिर्यो। तर उ हाम्रो कम्पनीको शेयर होल्डर भइसक्यो। त यस्तो यस्तो धेरै मान्छेहरु हाम्रो कम्पनीमा हुन्छ। त भनेको यति मान्छेहरुमा कसलाई भनेको बोर्ड अफ डाइरेक्टर घोषणा गर्ने भन्ने कुरा के हुन्छ भनेको इलेक्सन हुन्छ। यो कम्पनीमा इलेक्सन हुन्छ है, चुनाव हुन्छ। र त्यो इलेक्सनमा जसले के गर्छ भनेको जो जित्छ त्यो 5 सालको लागि बोर्ड अफ डाइरेक्टर हुन्छ कम्पनीको त्यो मेमोरेन्डम अनुसार। भनेको त अब चुनावमा यो इलेक्सनमा कसलाई मतलब हिस्सा लिन दिने भन्ने कुरा हुन्छ भने त्यो के हुन्छ त इक्विटी शेयरवालाहरु मात्र यसमा हिस्सा लिने गर्छन्। यसमा यिनीहरुलाई सहभागी गराइदैन प्रिफरेन्सलाई। किन रिजन छ। रिजन के हो भने यिनीहरुलाई भोटिङ राइट हुन्छ है, भोटिङ राइट हुन्छ यिनीहरुको, भोटिङ राइट हुन्छ यिनीहरुको। यसलाई नो भोटिङ राइट यिनीहरुलाई भोटिङ राइट हुँदैन। किन हुँदैन यसको कुरा गरौँ। के हुन्छ यो जस्तो सुकै मान्छेलाई यसले भोट दिइहाल्छ किनभने प्रॉफिट होस् लस होस् यसलाई त यसको पर्सेन्टेज पाइहाल्छ नि हो। त यसले त भनेको जसलाई पनि दिदिन्छ भोट, नराम्रो मान्छेलाई पनि यसले जिताउन सक्छ किनभने यसलाई मतलब छैन प्रॉफिट भए पनि लस भए पनि यसलाई पर्सेन्टेज पाइहाल्छ। तर यसलाई के हुन्छ यदि राम्रो मान्छेलाई सिलेक्ट गर्यो भने यसको प्रॉफिट कम्पनीले भोलिको दिनमा प्रॉफिट अर्निङ गर्छ भने यिनीहरु पनि प्रॉफिटमा जान्छन्। नराम्रो मान्छेले सिलेक्ट गर्यो भने त्यो लसमा जान्छ कम्पनी भने यिनीहरु पनि लसमा जान्छन् भन्ने कुरा यिनीहरुलाई डर हुन्छ। अनि त्यसैले भनेको इक्विटी वालाहरुले के गरेको हुन्छ भनेको यिनीहरुलाई नै भोटिङ राइट दिएको हुन्छ, यिनीहरुलाई भोटिङ राइट हुँदैन। ठीक छ, यो एउटा डिफरेन्स भयो। अर्को डिफरेन्स हुन सक्छ यिनीहरुको के भनेको यो प्रिफरेन्स शेयर वालाहरुलाई पहिला प्रायोरिटी दिइन्छ। नाफा कमाएपछि पहिला यसको पेमेन्ट गरिन्छ, बाँकीबाट यसलाई पेमेन्ट गरिन्छ। त यसको आधारमा पनि डिफरेन्स हामी छुट्याउन सक्छौं। त यसरी बुझ्नु पर्यो भने शेयर 2 टाइप्सको हुन्छ। एउटा इक्विटी शेयर भयो, अर्को प्रिफरेन्स शेयर भयो। र यो इक्विटी शेयर र प्रिफरेन्स शेयरको भनेको हामीले अलग अलग गरेर यसलाई स्टडी गरिसक्यो। अब हामीले अहिले जति हिसाब गर्छौं टोटल हामीले इक्विटी शेयरको बारेमा कुरा गर्छौं। त अब कुरा गर्नु पर्यो के भनेको अब कम्पनीमा है, कम्पनीमा अब के हुन्छ त कम्पनीले पैसा कलेक्सन त गर्नु पर्यो नि, क्यापिटल हो जुन यो 40 लाखको कुरा गरेको छु त्यो कसरी कलेक्सन गर्ने, कलेक्सन अफ शेयरको कुरा गर्नु पर्यो है। त कलेक्सन अफ शेयरको कुरा गर्नु पर्यो भने हेर्नुस् कलेक्सन अफ शेयर कसरी मार्केटबाट शेयर उठाउने। कलेक्सन अफ शेयर
त शेयरको पैसा कसरी मार्केटबाट उठाउने भन्ने कुरा छ। त यसको दुईटा तरिका छ। एउटा तरिका छ लम्प सम बेसिस हो। एउटा तरिका छ इन्स्टलमेन्ट बेसिस। त लमसम बेसिस र इन्स्टलमेन्ट बेसिसको कुरा गर्नु पर्यो भने जस्तै मानौँ न कोही मान्छेले 50 शेयर लिएको छ, हाम्रो 50 शेयर लिएछ र एउटा शेयरको प्राइस कति छ त 100 छ भने 5000 उसले के गर्यो भने एकैचोटि उसँग लिनुलाई के भनिन्छ त लमसम बेसिस भनिन्छ है। यो बेसिस हामीले पढ्नु पर्दैन, हामीले के कुन बेसिस पढ्नु छ त इन्स्टलमेन्ट बेसिस पढ्नु छ। जस्तै भनेको एउटा मान्छेले 50 शेयर लिएको छ, एउटाको प्राइस कति छ त 100। यो 100 जो प्राइस छ नि हामी एकैचोटि के गर्छौँ भनेको यो जो 100 प्राइस छ है, यो 100 जो प्राइस छ हामीले यो 100 प्राइस भनेको एकैचोटि के गर्नुपर्छ भनेको उसँग लिँदैनौँ, हामी के गर्छौँ भनेको यो 100 लाई किस्ता बनाइदिन्छौँ, इन्स्टल गर्छौँ है। यो हामीले पढ्नु पर्ने छ। त त्यो इन्स्टलमेन्टहरुको नि नाम दिएको हुन्छ के अलग अलग भनेको जस्तै पहिलो इन्स्टलमेन्टको नाम के हुन्छ त एप्लिकेसन। दोस्रो इन्स्टलमेन्टको नाम के हुन्छ त एलटमेन्ट। तेस्रो इन्स्टलमेन्टको नाम के हुन्छ त भनेको फर्स्ट कल। चौथो इन्स्टलमेन्टको नाम के हुन्छ त सेकेन्ड कल। अर्को इन्स्टलमेन्टको नाम के हुन्छ भनेको फाइनल कल हो। यसरी नाम दिएको हुन्छ इन्स्टलमेन्टको। जस्तो यो 100 रुपैयाँ छ नि 50 वटा शेयर जसलाई हामीले लिनु छ उसँग एमाउन्ट, त्यो एप्लिकेसनमा मानौ 10 रुपैयाँले लिए, यसमा 20 रुपैयाँले लिए, यसमा 30 रुपैयाँले लिए, यसमा भनेको 40 ले लिए भनौँ है, 30 30 60 है। अब यसमा भनौँ न भनेको 25 ले लिए, यहाँ 15 ले लिए हैन। 40 अनि 60 भनेको यो 100 पुगेको त यसरी भनेको कम पैसा गरेर हरेक इन्स्टलमेन्टमा हामीले के गर्छौँ कलेक्सन गर्नुलाई के भनिन्छ त यो इन्स्टलमेन्ट बेसिस भनिन्छ। र हामीले पढ्नु पर्ने हो इन्स्टलमेन्ट बेसिस, हामीले यो लमसम बेसिस पढ्नु पर्ने छैन। ठीक छ। त भनेको इन्स्टलमेन्ट बेसिसमा एप्लिकेसनको बेला कसरी पैसा आउँछ त्यो भनेको के हो भनेर पुरा बुझ्नु पर्यो। एलटमेन्ट बुझ्नु पर्यो, फर्स्ट कल बुझ्नु पर्यो, सेकेन्ड कल बुझ्नु पर्यो, फाइनल कल बुझ्नु पर्यो हो। त भनेको हामी एउटा गरेर यो सबको अहिले कुरा गर्छौं र त्यसपछि प्रब्लमतिर हामी अगाडि बढ्छौं। ओके, तिमीहरुको यहाँ कुरा गर्छु। अब सुरुमा एप्लिकेसनको कुरा गरिरहेछौं। एप्लिकेसन त अब हेर्नुस् त यो शेयर कस्तो हुन्छ भने यो शेयरमा के हुन्छ एउटा कुरा कि जस्तै सुरुमा कम्पनीले के गर्छ त मार्केटमा एनाउन्स गर्छ कि मसँग यति शेयर छ, तपाईहरु आएर हाम्रो शेयर किन्नुस् रे। सुरुमा मार्केटमा एनाउन्स गर्छ कम्पनीले। त भनेको त्यसलाई भनिन्छ के त हामी शेयर एप्लिकेसन भन्छौं। त्यसलाई शेयर एप्लिकेसन हैन। त भनेको सुरुमा पब्लिकले मतलब कम्पनीले एनाउन्स गर्छ कि मसँग शेयर छ, तपाईहरु आएर हाम्रो शेयरको लागि एप्लिकेसन दिनुस्। त भनेको मान्छेहरुले के गर्छ नि बैंकद्वारा यसको एप्लिकेसन दिन पाउँछ। त बैंकमा गएर अनि कति शेयर कसलाई चाहियो भन्ने कुरा के गर्छ त उले एप्लिकेसन दिन्छ। त कम्पनीले छुट्याएको हुन्छ। जस्तै भनेको भनौं न 5000 शेयर इस्यु गरेको छ कम्पनीले, एउटाको दाम 100 रुपैयाँ छ राखेको छ भने उले के गर्छ त एप्लिकेसनको लागि 30 रुपैयाँ, एलटमेन्टको लागि 40 रुपैयाँ, फर्स्ट कलको 20 रुपैयाँ अनि फाइनलको 10 रुपैयाँ यसरी गरेर मानौ छुट्याइन्छ। त भनेको हाम्रो एप्लिकेसनको जो एप्लिकेसन दिन आउँछ नि त्यो ल्याएर हामीले एप्लिकेसनको बेलामा के गर्छ त त्यसलाई 30 रुपैयाँको रेटले उले जति शेयरको लागि एप्लिकेसन दिन्छ उले के गर्नुपर्छ तिर्नु पर्ने हुन्छ। त भनेको यो टोटल शेयर वाला काम नि कम्पनी वाला काम टोटल भनेको नि यो बैंकद्वारा हुन्छ। टोटल यो काम भनेको हाम्रो के द्वारा हुन्छ त बैंकद्वारा हुने काम हो यो हो। त्यसैले भनेको हामीले क्याश चलाउन मिल्दैन, यसमा टोटल कारोबार के द्वारा हुन्छ बैंकद्वारा। पैसा आयो कि बैंकद्वारा आउँछ, गयो भने बैंकद्वारा जान्छ। यति बुझ्नु पर्यो। ओके,
त भनेको अब हामी एप्लिकेसन भनेको के हो भनेको सुरुमा जस्तै कलेजको कुरा गर्नु पर्यो भने कलेजमा के हुन्छ त सुरुमा कलेजहरूले के गर्छ भनेको एनाउन्स गर्छ कि मेरो कलेजमा एडमिसन म लिइरहेको छु, तपाईँहरू आएर फर्म भर्नुहोस्। अनि धेरै व्यक्तिहरू गएर फर्म भर्छ, त्यही फर्मलाई के भनिन्छ त एप्लिकेसन भनिन्छ। त भनेको फर्मको बेला हामी के गर्छौँ त हामी विद्यार्थी आफै गएर कलेजमा के गर्छौँ त फर्म भर्छौँ र पैसा तिर्छौँ त्यही फर्मको। त्यसपछि के हुन्छ नि एडमिसन जब हाम्रो नाम निस्किहाल्छ र एडमिसन हुने क्रम हुन्छ त्यसपछि कलेजमा गएर हामी एडमिसन गराउँछौँ र त्यसपछि मन्थली अब कलेजले के गर्छ त माग्ने गर्छ। त्यो मागेपछि हामीले के गर्छौँ त प्रोभाइड गर्छौँ भन्ने कुरा यहाँ छ। त अहिले पहिला कुरा गरौँ एप्लिकेसनको। एप्लिकेसनमा पब्लिक आफै आएर सुरुमा पैसा के गर्छ तिर्छ, हामीले माग्न जानु पर्दैन, मात्र हामीले एडभर्टाइज गर्नुपर्छ, प्रचार गर्नुपर्छ। ओके, त भनेको जब पब्लिक आएर एप्लिकेसनको पैसा तिर्छ कहाँ तिर्छ त ब्याङ्कमा। त ब्याङ्कमा तिर्छ भने त्यसको जर्नल एन्ट्री कसरी बनाउने है, त यहाँ लेखिरहेको छु म वेन सेयर एप्लिकेसन मनी वेन सेयर एप्लिकेसन मनी रिसिभ। पब्लिक आएर सुरुमा हामीले एप्लिकेसनको पैसा तिरेपछि पैसा आउँछ कि आउँदैन, केद्वारा आउँछ त ब्याङ्कद्वारा। त ब्याङ्कमा पैसा आयो त ब्याङ्क एकाउन्ट के गर्ने त डिआर। यहाँ के लेख्नु पर्यो हामीले ब्याङ्क अकाउन्ट डेबिट गर्नु पर्यो र यहाँ एमाउन्ट राख्नु पर्यो, किनभने ब्याङ्कमा पैसा आयो। के को लागि पैसा आयो त एप्लिकेसनको लागि पैसा आयो। त्यसैले यहाँ के लेख्ने टु सेयर एप्लिकेसन एकाउन्ट, टु सेयर एप्लिकेसन अकाउन्ट। ठिक छ, र नरेसन लेख्नु पर्छ यहाँ नरेसन बिङ सेयर एप्लिकेसन मनी के भयो त रिसिभ भयो। एप्लिकेसनको पैसा प्राप्त भयो हामीले। एप्लिकेसनको पैसा हामीले प्राप्त भइसकेपछि यो सोच्नु पर्यो कि यो तपाईले एप्लिकेसनको जो पैसा लिनु भएको छ चाहिँ यो काम हामी गरिरहेछौँ, यो किन गरिरहेछौँ, के चाहियो हामीलाई, हाम्रो कम्पनीलाई के चाहियो। हाम्रो कम्पनीलाई चाहियो सेयर, अनि त्यसलाई त्यो सेयरलाई के बनाउनु छ त क्यापिटल। हाम्रो कम्पनीलाई सेयर क्यापिटल चाहियो हो। त भनेको यो एप्लिकेसनको जो पैसा हामी पब्लिकबाट लिए त यो भनेको हामीले के बनाउनको लागि लिए त सेयर क्यापिटल। त्यसैले भनेको रिसिभ त गर्ने, रिसिभ गर्ने बेला नै हामीले के गर्ने भनेको वेन त्यसलाई ट्रान्सफर गर्ने सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल है, ट्रान्सफर टु सेयर क्यापिटल। हामीले त्यही बेला सेयर क्यापिटलमा त्यसलाई के गर्नुपर्छ त ट्रान्सफर गर्नुपर्छ, किनभने हामीले सेयर क्यापिटल बनाउनको लागि यो पैसा लिएका छौँ। ओके, त सेयर क्यापिटलमा ट्रान्सफर गर्दा हामीले यहाँ लेख्नु पर्यो कसलाई ट्रान्सफर गरिरहेको छौँ त एप्लिकेसनलाई। सेयर एप्लिकेसन अकाउन्ट डिआर टु के लेख्नु त यहाँ सेयर क्यापिटल अकाउन्ट लेख्नु पर्यो, सेयर क्यापिटल अकाउन्ट यहाँ लेख्नु पर्यो। अनि यहाँ नरेसन पनि चाहियो हामीलाई, त्यही कुरा लेख्ने हो बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल। हामीले सेयर एप्लिकेसन मनी केमा ट्रान्सफर गरिदिए त सेयर क्यापिटलमा ट्रान्सफर गरिदिए हो। त भनेको त्यसैले यहाँ सेयर एप्लिकेसन एकाउन्ट दिए टु सेयर क्यापिटल एकाउन्ट गरिएको हो। अब यो दुवै एन्ट्रीलाई आखिर तपाईँ हेर्नुहुन्छ नि रेक्टिफाई पढ्नुभयो होला, रेक्टिफिकेसन 11 क्लासमा, त्यसलाई रेक्टिफाई गर्नुहोस् त। यो करेक्ट एन्ट्री हो, यो जस्ताको त्यस्तै रहन्छ ब्याङ्क एकाउन्ट डिआर टु सेयर एप्लिकेसन। एउटा कुरा बताइरहेको छु, अनि यो रङ एन्ट्री हो भने यो पल्टिन्छ। यहाँ के हुन्छ सेयर क्यापिटल एकाउन्ट डिआर टु सेयर एप्लिकेसन एकाउन्ट। ठिक छ, त भनेको हाम्रो के भइहाल्छ त यो सेयर एप्लिकेसन कटिहाल्यो, अनि ब्याङ्क एकाउन्ट डिआर टु यो रङ एन्ट्री हो भने यो पल्टिन्छ नि त, यो कहाँ गइहाल्छ त सिआरमा है। यो सिआरमा हामी के गर्छौँ त यसलाई सेयर क्यापिटल लेख्न सक्छौँ हो। त भनेको त्यसैले यहाँ नपल्टाएर पनि काट्न सकिन्थ्यो डाइरेक्ट सेयर एप्लिकेसन यहाँ लेखेर। त यो तपाईँ काट्नुहुन्छ भने के हुन जान्छ त ब्याङ्क अकाउन्ट डिआर टु सेयर एप्लिकेसन एकाउन्ट हुन जान्छ
हो। त भनेको सरी शेयर क्यापिटल एकाउन्ट आउनु जान्छ। शेयर क्यापिटल त बैंकबाट पैसा आयो, केमा आयो त शेयर क्यापिटल भयो। यो कुरा अलिकति कन्सेप्चुअल कुरा थियो, यो हामीले बुझ्नु पर्यो। त्यसैले के गर्नु पर्यो भने एप्लिकेसन को पैसा आउने बित्तिकै त्यसलाई के गर्नु पर्यो, ट्रान्सफर गर्नु पर्यो। र एप्लिकेसनको एन्ट्री बनाउँदा यो दुवै सँगै हुन्छ। पहिला के गर्ने, एप्लिकेसनलाई रिसिभ गर्ने अनि त्यसपछि त्यसलाई के गर्ने त ट्रान्सफर गर्ने। केमा ट्रान्सफर गर्ने त शेयर क्यापिटलमा ट्रान्सफर गर्ने। यसरी यसलाई बुझ्न सकिन्छ। ओके, त यो एप्लिकेसन भइहाल्यो। एप्लिकेसन बुझिसकेपछि अब हामी कुरा गर्छौँ एलटमेन्टको। फर्स्ट कलको, सेकेन्ड कलको, फाइनल कलको कुरा गर्छु। ल, त अहिले म कुरा गरेँ एलटमेन्टको। शेयर एलटमेन्ट, शेयर एलटमेन्ट। शेयर एलटमेन्ट भनेको के हो, यसको नेपाली बुझ्नुस् पहिला। एलटमेन्ट भनेको बाँडफाँड है, बाँडफाँड। बाँडफाँड के हो त, बाँडफाँड भनेको जस्तै भनौँ न, मसँग 10,000 शेयर छ कम्पनीमा र एउटाको प्राइस 100 राखेको छु, ठिक छ। र यसरी छुट्याएको छु, एप्लिकेसनको रेट मैले छुट्याएको छु, एप्लिकेसनको 30 रुपियाँ, एलटमेन्टको छुट्याएको छु 40 रुपियाँ, फर्स्ट कलको 20 रुपियाँ, फाइनल कलको 10 रुपियाँ। त भनेको यो कति भयो त 100 भयो नि त, हो 100 भयो। अब एप्लिकेसन त उसले आएर हामीले के गरिदियो, तिरिदियो। तिरिसकेपछि अब 10,000 नि शेयर छ हामीसँग, तर भनेको जुन बेला हामीले इस्यु गरेका थियो नि, त पब्लिकबाट हामीलाई 15,000 सम्मको लागि एप्लिकेसन प्राप्त भयो। यो भ्याकेन्सी जस्तै हुन्छ, जस्तै कुनै कम्पनीमा 50 जनाको भ्याकेन्सी खुलेको छ, 50 जना मान्छे चाहियो भने उसले जब पत्रिकामा एनाउन्स गरेको छ भने जरुरी छ कि 50 जनाले के गर्छ, फर्म भर्छ? जरुरी छैन। धेरै मान्छेले फर्म दिन सक्छ र हामी रोक्न पनि सक्दैनौँ। तर मानौँ न हाम्रो 2,000 मान्छेले फर्म भर्यो है, त भनेको हाम्रो अब हामीले रोक्न मिल्दैन। जसको हामीले जो एलिजिबिलिटी राखेर हामी गरे होला, त जो इलेबल होला त्यसको लागि त्यसले के गर्छ त हामीलाई एप्लाई गर्न सक्छ। तर त्यसमध्ये हाम्रो काम के हो त 2000 मध्ये हामीले सिलेक्ट गर्नुपर्छ कतिलाई त 50 लाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। हो, त यस्तै काम हाम्रो के हुन्छ त कम्पनीमा पनि हुन्छ। 10,000 शेयर छ भने जरुरी छैन कि 10,000 ले एप्लाई गर्न सक्छ, धेरै मान्छेले एप्लाई गर्न सक्छ। जस्तै 10,000 शेयर छ तर एप्लाई कतिको आयो त 15,000 को, एप्लिकेसनमा पैसा प्राप्त भयो। अब हाम्रो आयो एलटमेन्टको पालो। के को पालो आयो त एलटमेन्टको पालो। एलटमेन्टको नाम के हो त भनेको भर्खर भने बाँडफाँड हो। त हामीसँग शेयर त 10,000 नि छ। अब तपाईँ भन्नुहुन्छ कि होइन मसँग 10,000 शेयर छ तर एप्लिकेसन कतिको आयो त, मैले 15,000, त 15,000 नै सबलाई बाँडफाँड गरेर भनेको राखिहालौ पैसा भनेर मिल्दैन। तपाईले जति शेयर इस्यु गर्नु भएको छ त्यतिकै शेयर तपाईले लास्टसम्म तपाईले कलेक्सन गर्न मिल्छ। हो, त 10,000 शेयर मात्र छ तर एप्लिकेसन कतिको आयो त 15,000 को हामी रोक्न सक्दैनौँ, तर यहाँ रोक्न सक्छौँ। भनेको अब यो 15,000 मध्ये 10,000 लाई सिलेक्ट गर्नुपर्छ, लकी ड्रो गर्नुपर्छ। लकी ड्रो भनेको जसको त्यो भनौँ न लकी ड्रो गरेर लटरी जस्तै, अनि जसको पर्छ उसको घरमा लेटर जान्छ, त्यसमा लेखेको हुन्छ कि तपाईँको शेयर पर्यो। अब बाँकी पैसा तपाईँ एलटमेन्टको फर्स्ट कलको फाइनल कलको ल्याएर बुझाउनुहोस्। जसको शेयर पर्दैन उसको घरमा पनि लेटर जान्छ र त्यहाँ लेखेको के हुन्छ भने तपाईले हामीसँग यति शेयर माग्नु भएको थियो है, त अब तपाईँ एप्लिकेसनमा पैसा तिर्नु भएको थियो, तर यहाँ लकी ड्रो गर्दा एलटमेन्टको टाइममा बाँडफाँडको टाइममा तपाईको शेयर परेको छैन। अनि तपाईँ आफ्नो पैसा के गर्नुहोस् त एप्लिकेसनको पैसा आफ्नो रिटर्न गर्नुहोस्। उसको एप्लिकेसनको पैसा हामी रिटर्न गरिदिन्छौँ। जसको शेयर परिहाल्छ उसको पैसा राखिलिन्छौँ, जसको पर्दैन उसको पैसा के गरिदिन्छौँ, रिटर्न गरिदिन्छौँ। हो, त भनेको हामीले हेर्नुहोस् त 15,000 शेयरको लागि एप्लिकेसन आयो, तर हामीले कति शेयर छ हामीसँग 10,000, त हामीले के गर्नुपर्छ 5,000 शेयरलाई रिजेक्ट गर्नुपर्छ। रिजेक्ट गर्ने हो 5,000 शेयरलाई, उसलाई फिर्ता गर्ने हो। हो, उनीहरूको एप्लिकेसनको पैसा रिटर्न गरिदिने हो। यो काम कुन बेला हुन्छ त एलटमेन्टको टाइममा। कसलाई शेयर दिने र कसलाई शेयर नदिने भन्ने काम कुन बेला गर्नुपर्छ त एलटमेन्टको टाइममा। ओके, त भनेको अब एलटमेन्टको टाइममा जस्तै मानौँ न यो राम नामको एउटा मान्छे थियो। अब हामीले भनेको थियौँ नि 50 देखि लिएर 100 शेयरको लागि मात्र एकजनाले एप्लाई गर्न पाउँछ, त्यो भन्दा बढीको पाउँदैन।
हो त पर्ने हो त या यसै भित्र नै पर्ने हो, या त 10 वटा पर्छ या 20 वटा पर्छ या 50 वटा या 100 वटा, त्योभन्दा बढी कसैको पर्नेवाला छैन। किन गरेको यसरी भने धेरैभन्दा धेरै मान्छेलाई सहभागी गराउनको लागि कम्पनीमा यस्तो गरेको हो। ओके, यो हामीले बुझ्यौँ। भनेको अब यो अलटमेन्टको कुरा, जस्तै एउटा राम नामको मान्छेले हाम्रो कति सेयर मागेको थियो भने 50 सेयर मागेको थियो। अब उसले 50 सेयर मागेको थियो भने उसले 30 रुपियाँको रेटले रामले एप्लिकेसनमा उसले 1500 रुपियाँ त तिरेको छ। ओके, त भनेको 1500ले तिरेको छ भने अब उसको सेयर पर्यो लकी ड्रो मार्फत भने अब एलटमेन्टको पैसा उसँग लिने कि नलिने? लिने। त उसलाई हाम्रो घरमा लेटर पठाउँछौँ कि तपाईँको यो सेयर के भयो त? पर्यो। त अब तपाईँ सेयर पर्यो भने तपाईँ आएर बाँकी किस्ताहरू तपाईँ क्लियर गर्नु पर्यो। एलटमेन्टको पैसा तिर्नु पर्यो, फर्स्ट कलको पैसा तिर्नु पर्यो, फाइनल कलको पैसा तिर्नु पर्यो। त पहिला एलटमेन्ट तिर्ने, तब केही दिन रुक्ने, तब फर्स्ट कल तिर्ने, तब केही दिन रुक्ने, तब फाइनल कल तिर्ने है, अनि कम्प्लिट भइहाल्छ सेयर। ओके, त भनेको एलटमेन्टको पैसा हामीले उसँग के गर्नुपर्छ? माग्नुपर्छ। त मैले यहाँ बुझाउन के खोजेको भने यो एप्लिकेसनको बेला हामी पब्लिकलाई माग्न जाँदैनौँ, ऊ आफै एप्लिकेसन दिने बेलामा आउँदा हामीलाई पैसा दिन्छ। त्यसैले एप्लिकेसनमा के गर्यौँ? सुरुमै हामी ब्याङ्क एकाउन्ट के गर्यौँ? DR2 सेयर एप्लिकेसन गर्यौँ, भर्खर पढेको हामीले। ठिक छ। अब एलटमेन्टको टाइममा हामी के गर्यौँ त भनेको एलटमेन्टको टाइममा के छ त? अब हामीले उसको सेयर त पर्यो, उसको सेयर परेपछि अब हामीले जबसम्म माग्दैनौँ नि पैसा, कलेजमा एडमिसन भइसक्यो, अब तपाईँ पढ्न थाल्नुभयो कलेजमा, अब कलेजले जबसम्म पैसा माग्दैन नि त कति विद्यार्थीले लगेर पैसा दिँदैन हो। त अब कम्पनीले तपाईँसँग पैसा माग्छ हो, त एलटमेन्टमा पैसा माग्छ, तब तपाईँले लगेर दिनुपर्छ। तर एप्लिकेसनमा के भयो कि सुरुमै पब्लिक नै आएर पैसा तिरेको कारणले डाइरेक्ट रिसिभ भयो, अनि त्यसपछि ट्रान्सफर भयो। ठिक छ। तर एलटमेन्टमा फर्स्ट कलमा फाइनल कलमा के हुन्छ? सुरुमा पब्लिक आएर हामीलाई पैसा के गर्छ? दिँदैन। हामीले पहिला माग्नुपर्छ अनि दिन्छ। त्यही माग्ने कुरालाई एकाउन्टको भाषामा के भनिन्छ त? ड्यू भनिन्छ हो। त्यसैले एलटमेन्टमा फर्स्ट कलमा, फाइनल कलमा, सेकेन्ड कलमा पहिला हामीले ड्यू गर्नुपर्छ अनि रिसिभ गर्नुपर्छ, पहिला ड्यू गर्नुपर्छ अनि रिसिभ गर्नुपर्छ। यो कुरा बुझ्नु पर्यो। ओके, तर एप्लिकेसनमा के हुन्छ? पहिला रिसिभ तब ट्रान्सफर। त यसमा हामी कुरा के गर्छौँ अहिले कि पहिला ड्यू तब रिसिभ। ल, यहाँ एलटमेन्टमा यहाँ के गर्ने त? सुरुमा व्हेन सेयर एलटमेन्ट मनी ड्यू। ठिक छ। सेयर एलटमेन्ट मनी के गरिरहेको छौँ? हामी ड्यू मागिरहेको छौँ। त माग्ने बेलामा जसलाई माग्नुहुन्छ त्यसलाई डेबिट गर्नु होला। सेयर एलटमेन्ट एकाउन्ट DR2 के हुन्छ त? यहाँ सेयर क्यापिटल एकाउन्ट। ठिक छ। अनि त्यसपछि यहाँ नरेसन लेख्नु पर्यो नि, बिङ सेयर एलटमेन्ट मनी के भयो त? ड्यू भनेको मागियो। अब मागेपछि त्यो पब्लिकले ल्याएर के गर्छ त? किनभने उसको सेयर त अब परिसकेको छ, त उसले ल्याएर हामीले पैसा के गर्छ त? दिन्छ। त यहाँ के लेख्छौँ? व्हेन सेयर एलटमेन्ट मनी के हुन्छ त भनेको? रिसिभ हुन्छ। रिसिभ। ल, रिसिभ गर्दा के गर्ने? ब्याङ्क अकाउन्ट DR2 सेयर के को लागि पैसा आयो त? सेयर एलटमेन्ट एकाउन्ट। ठिक छ। भनेको हामीलाई के द्वारा पैसा आउँछ त? ब्याङ्कद्वारा। त ब्याङ्कमा पैसा आयो त ब्याङ्क एकाउन्ट DR2 सेयर एलटमेन्ट एकाउन्ट। ठिक छ। के को लागि पैसा आयो त? एलटमेन्टको लागि। ब्याङ्कमा पैसा आयो, ब्याङ्क डेबिट भयो है, हाम्रो एसेट बढ्यो। अनि हाम्रो के को लागि पैसा आयो त? एलटमेन्टको लागि। लाइबिलिटी जाँदा के भयो त? बढ्यो। त्यसैले एलटमेन्टलाई के गरियो? क्रेडिट गरियो। त यसरी हामीले बुझ्नुपर्छ। अब ड्यू पहिला हुन्छ, तब के हुन्छ त? रिसिभ हुन्छ। यहाँ नरेसन पनि लेख्नु पर्यो, बिङ सेयर एलटमेन्ट मनी के हुन्छ त? रिसिभ हुन्छ। भइसक्यो। त्यस्तै भनेको अर्को हाम्रो आउँछ कुन कल त? फर्स्ट कल है। यहाँ लेखेँ मैले फर्स्ट कल है। फर्स्ट कलमा पनि के हुन्छ त? त्यस्तै पहिला ड्यू गर्नु पर्यो, पहिला माग्नु पर्यो। व्हेन सेयर फर्स्ट कल मनी ड्यू, पहिला पैसा के गर्नु पर्यो? माग्नु पर्यो। त भनेको माग्दा के गर्ने त? यहाँ कसलाई मागिरहेको छौँ? सेयर
फर्स्ट कल यहाँ लेख्नु पर्यो फर्स्ट कल अकाउन्ट के हुन्छ DR टु के हुन्छ त शेयर क्यापिटल एकाउन्ट अनि नरेसन लेख्नु पर्यो बिङ शेयर फर्स्ट कल मनी ड्यू भनेको मागे है पैसा त्यसपछि त्यसलाई रिसिभ गर्नु पर्यो वेन शेयर फर्स्ट कल मनी के हुन्छ त रिसिभ रे हैन रिसिभ गर्दा के गर्ने त बैंक अकाउन्ट DR टु शेयर फर्स्ट कल के हुन्छ त अकाउन्ट ठीक छ अनि यहाँ पनि नरेसन त्यसै छ बिङ शेयर फर्स्ट कल मनी के त रिसिभ अब यही रूपले तपाईले सेकेन्ड कल कुन कल त सेकेन्ड कल अनि अर्को के त भनेको फाइनल कल तपाई आफै बनाउनु होला कसरी त यहाँ व्हेन शेयर फर्स्ट कल मनी ड्यू गरेको छु नि त शेयर फर्स्ट कल अकाउन्ट टु शेयर क्यापिटल अकाउन्ट त्यस्तै अब सेकेन्ड कल को बनाउनु पर्यो भने व्हेन शेयर सेकेन्ड कल मनी ड्यू त शेयर सेकेन्ड कल अकाउन्ट दिए टु शेयर क्यापिटल अकाउन्ट अनि रिसिभ गर्दा बैंक अकाउन्ट दिए टु शेयर सेकेन्ड कल अकाउन्ट त्यस्तै भनेको खाली नाम चेन्ज गर्नु छ तर यिनीहरुमा सबमा अब के हुन्छ त पहिला ड्यू तब रिसिभ पहिला ड्यू तब रिसिभ पहिला ड्यू तब रिसिभ नाम मात्र चेन्ज गर्ने हो यसको र यसको आफैले बनाइदिनु होला हो त यसरी हामीले यसलाई बुझ्न सक्छौ त भनेको पहिला हामीले के बुझे एप्लिकेसन बुझे त्यसपछि एलटमेन्ट बुझे त्यसपछि फर्स्ट कल त्यसपछि सेकेन्ड कल त्यसपछि फाइनल कल अब हामी क्वेशन तिर जान्छौं क्वेशन कसरी सोल्भ गर्ने त भन्ने कुरातिर जान्छौं त अहिले एउटा क्वेशन उठाउँछु है त्यो क्वेशनले के भनेको छ त यहाँ क्वेशन गरौँ अहिले एउटा क्वेशन लिएर आएको छु यो अस्मिता पब्लिकेसन बुकबाट लिएर आएको छु SP1 भनेर दिएको छ यहाँ के भनेछ क्वेशनले टिकापुर कम्पनी लिमिटेड इस्युड गर्यो रे कति इस्युड गर्यो 10000 शेयर रे 10000 शेयर इस्यु गरेको छ र एउटाको प्राइस उले कति राखेको छ त 10 रुपैयाँ राखेको छ र यसरी भनेको उले के गरेको छ भनेको पैसालाई छुट्याएको छ 3 रुपैयाँ के मा त भनेको एप्लिकेसनमा 2 रुपैयाँ भनेको अलॉटमेन्टमा फर्स्ट कलमा कति त भनेको 3 र फाइनलमा 2 र एप्लिकेसन बनाउनु छ अलॉटमेन्ट बनाउनु छ फर्स्ट कल फाइनल कल यसरी हामीले प्रिपेयर गर्नुपर्ने हो सबभन्दा पहिला कुरा गरौँ हामी एप्लिकेसनको त यसरी टेबल हामीले बनाउनु पर्छ यहाँ डेट लेखिदिनु पर्छ डेट भइहाल्यो है र यहाँ डेट लेखिदिए डेट त दिएको हुँदैन प्राय यहाँ के लेखिदिने यो जर्नल एन्ट्रीको फर्मेट बनाउने हो र यहाँ पहिला एप्लिकेसनको कुरा गर्छु त के लेख्ने यहाँ बैंक अकाउन्ट DR टु शेयर के हुन्छ त एप्लिकेसन अकाउन्ट टु शेयर एप्लिकेसन अकाउन्ट अनि यहाँ नरेसन लेख्ने भर्खर लेखे जस्तै बिङ शेयर एप्लिकेसन मनी के भयो त रिसिभ भयो रे भो अनि यसपछि भनेको हामी के गर्छौं त यो भइसकेपछि अब हामी बी नम्बरमा ले के गर्छौं त ट्रान्सफर गर्छौं शेयर एप्लिकेसन अकाउन्ट DR टु शेयर क्यापिटल अकाउन्ट नरेसन भर्खर लेखे जस्तै बिङ शेयर एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल ल यो ट्रान्सफर भइसक्यो त भने पहिला यसको अमाउन्ट राखिहालौ त यहाँ इस्यु कति शेयर गरेको छ त्यो हेर्नु पर्यो त इस्यु 10000 शेयर गरेको हो 10000 शेयर इस्यु गरेको हो भने यहाँ के गर्नु पर्यो भनेको हामीले 10000 जति शेयर इस्यु गरेछ अनि हामी कसको बनाइरहेछौ अहिले त हामी एप्लिकेसनको बनाइरहेछौ भने एप्लिकेसनको रेटले मल्टिप्लाई गर्नु पर्यो एप्लिकेसनको रेट कति हो त 3 त भनेको 10000 * 3 गरेपछि तपाईको कति हुन्छ त 30000 यहाँ पनि 30000 यहाँ पनि 30000 जति रिसिभ गर्छ त्यतिकै नि ट्रान्सफर गर्छ भइहाल्यो बन्यो एप्लिकेसन अब एप्लिकेसन बनिसकेपछि कुरा गर्छु अब अलॉटमेन्टको है अलॉटमेन्टमा सबभन्दा पहिला त ड्यू गर्नु पर्यो नि पहिला माग्नु पर्यो नि उले ल्याएर पैसा यहाँ दिइसक्यो
अब दिइसकेपछि उसँग नमागेसम्म उसको सेयर पर्यो भने नमागेसम्म उसले पैसा ल्याएर दिने बेला छैन त पहिले ड्यू गर्ने। ड्यू गर्दा यहाँ के लेख्ने त सेयर एलटमेन्ट अकाउन्ट के हुन्छ त डिआर टु सेयर क्यापिटल अकाउन्ट, सेयर क्यापिटल अकाउन्ट। यहाँ लेख्ने बिङ सेयर एलटमेन्ट मनी के भयो त ड्यू, ड्यू भनेको मागे हामी पैसा उसँग। अनि त्यसपछि डी नम्बरमा त्यसलाई के गर्ने त रिसिभ गर्ने, ब्याङ्क अकाउन्ट डिआर टु सेयर एलटमेन्ट अकाउन्ट भयो। अब मागेपछि पैसा आयो भने ब्याङ्क अकाउन्ट डिआर टु सेयर एलटमेन्ट अकाउन्ट भर्खर हामी पढाएको छौँ। भीम सेयर एलटमेन्ट मनी के हुन्छ त रिसिभ भयो। ल त्यसको एमाउन्ट राख्नु पर्यो हामीले, हो त्यसको एमाउन्ट राख्नु पर्यो भने सेयर कति इस्यु भएको छ 10,000 सेयर इस्यु भएको छ, यहाँ 10,000 अनि मल्टिप्लाई हामीले कसको बनेर छौँ अहिले त एलटमेन्टको, त एलटमेन्टको रेट चाहिँ मल्टिप्लाई गर्ने हो 2, त 20,000 यहाँ पनि आइसक्यो, 20,000 यहाँ पनि आइसक्यो, 20,000 यहाँ पनि आइसक्यो, 20,000 यहाँ पनि आइसक्यो। ल कम्प्लिट भइसक्यो। अब हामी कुरा गर्छौँ सी डी। अब ई नम्बरमा सेयर फर्स्ट कल अकाउन्ट के हुन्छ त डिआर टु सेयर के हुन्छ त क्यापिटल अकाउन्ट। फर्स्ट कल अकाउन्ट डिआर टु सेयर क्यापिटल अकाउन्ट। यहाँ के लेख्ने बिङ फेरि ड्यू गर्नु पर्यो नि, सेयर फर्स्ट कल मनी के भयो त ड्यू, ड्यू गर्नु पर्यो फर्स्ट कललाई। अनि त्यसपछि के गर्ने भनेको यहाँ फर्स्ट कल ड्यू भइसकेपछि अब यसलाई रिसिभ गर्ने, ब्याङ्क अकाउन्ट डिआर टु सेयर फर्स्ट कल अकाउन्ट। नरेसन लेख्न सक्नुहुन्छ तपाईँ, ठिक छ है, पुरा गरिन यही छ। अब यसको पनि पैसा राख्नु पर्यो, त्यसको पैसा कति राख्ने त कति सेयर इस्यु गराएछ त 10,000 अनि यसको रेट चाहिँ कति हो त 3 ले मल्टिप्लाई गरे, सरी है यो यसमा आइसक्यो। यसमा फर्स्ट कलको 10,000 सेयर इस्यु गरेछ अनि यसको रेट कति हो त भनेको 3, त्यो कति हुन्छ 30,000, यहाँ पनि 30,000, यहाँ पनि 30,000, यहाँ पनि 30,000, ठिक छ। अब यसैको तल यहाँ ठाउँ छैन, यसैको तल तपाईँ यो फाइनल कलको पनि गर्न सक्नुहुन्छ। फाइनल कलको भनेको तपाईले यस्तै ड्यू अनि त्यसपछि रिसिभ अनि मल्टिप्लाई कति गर्ने त 2 × 10,000। यसरी गरेर हामीले प्रिपेयर गर्न सक्छौँ। त्यसरी मैले एउटा क्वेशन सोल्भ गरे अनि यसरी बुझाए, यसरी बुझ्न सकिन्छ। यसलाई यस्तै टेबलमा हामीले के गर्नुपर्छ प्रिपेयर गर्नुपर्ने हुन्छ। अब हामी अगाडि बढ्छौँ, इस्यु अफ सेयर बारे कुरा गर्छौँ। इस्यु अफ सेयर को बारेमा कुरा गर्छौँ। पहिले क्वेशन यो थियो हाम्रो, इस्यु अफ सेयर को बारेमा अहिले कुरा गर्छौँ। हेर्नुस् कस्तो हुन्छ यसमा इस्यु अफ सेयर को बारेमा कुरा गर्ने। जस्तै इस्यु अफ सेयर, अब सेयर इस्यु गर्ने बेलामा है, सेयर इस्यु गर्ने बेलामा जस्तै कुनै कम्पनीले 10,000 सेयर इस्यु गरेको छ, एउटाको प्राइस कति राखेछ उसले त, एउटाको प्राइस कति राखेछ त 100, ठीक छ। त कुनै पनि कम्पनीले सुरुमा सोचेको हुन्छ नि कि म एउटा सेयर यतिमा बिक्री गर्छु, हो त्यही सोचेको भ्यालुलाई के भनिन्छ त फेस भ्यालु भनिन्छ। सोचेको हुन्छ कि सुरुमा प्लान बनाउँछ नि कि 10,000 सेयर म बिक्री गर्न गइरहेछु, 10,000 सेयर म जो बिक्री गर्न गइरहेछु, 10,000 जो सेयर म बिक्री गर्न गइरहेछु, एउटाको प्राइस कति छ त 100 मैले राख्ने हो भनेर उसले 10 राख्यो भने 10 फेस भ्यालु भयो, 100 राख्यो भने 100 फेस भ्यालु भयो। तर नेपालमा प्राय या त 10 या त 100 राख्ने सिस्टम छ के त भनेको फेस भ्यालु। फेस भ्यालु भनेको सोचेको प्राइस, सुरुमा सोचेको प्राइस। अब बेच्ने बेलामा उसले सोच्यो हैन जति सोचेछु त्यतिकैमा बेच्छु भने, हो यो 100 को 100 मै बेच्यो भने त्यसलाई भनिन्छ पार। इस्यु अफ सेयर एट पार, पार भनेको फेस भ्यालुसँग बराबर। तर बेच्ने बेलामा उसले के सोच्यो, हैन
मेरो कम्पनीको नाम चलेछ, राम्रो कम्पनी छ, यसलाई मैले 100 मा नबेच्ने, यसलाई बढीमा बेच्छु भनेर सोच्यो, अनि 100 मा नबेचेर भनेको 110 मा बेच्नुभयो भने यसलाई के भनिन्छ? प्रिमियम भनिन्छ। के भनिन्छ? यसलाई प्रिमियम भनिन्छ। ठीक छ, बढीमा जति फेस भ्यालु छ नि त्यो भन्दा बढीमा बेच्नुहुन्छ भने त्यसलाई के भन्छ त? प्रिमियम भनिन्छ। अनि हैन, बेच्ने बेलामा तपाई सोच्नुभयो कि हैन मेरो कम्पनी डर लागिरहेछ कि त्यति शेयर मान्छेले किन्छ कि किन्दैन, त भनेको त्यसलाई हामीले के गर्नु त? कममा बेचिहालौँ। त भनेको बेच्ने बेलामा मैले 90 रुपैयाँमा बेचे भने, फेस भ्यालु भन्दा कममा बेचे भने त्यसलाई के भनिन्छ त? डिस्काउन्ट भनिन्छ। ठीक छ, त भनेको जति सोचेको छु त्यसलाई फेस भ्यालु मान्नु पर्यो है। त्यो भन्दा बढीमा सेल गरे प्रिमियम, त्यो भन्दा कममा सेल गरे त्यसलाई के भन्छ त? डिस्काउन्ट। त्यो बराबरमा गर्यो भने पार। त भनेको अब हामीले पार पढ्नु पर्यो, प्रिमियम पढ्नु पर्यो अनि डिस्काउन्ट पढ्नु पर्यो, अनि यसरी पढ्दै पढ्दै अगाडि बढ्नु पर्यो यसमा। ओके, त पहिला हामी कुरा गर्छौँ अहिले पारको, इस्यु अफ शेयर एट पार। इस्यु अफ शेयर एट के त? पार। इस्यु अफ शेयर एट पारमा के हुन्छ? इक्वल टु फेस भ्यालु हुन्छ। फेस भ्यालुसँग बराबर हुन्छ। अहिले जुन भर्खर अहिले क्वेसन हामीले गरे, यहाँ भर्खर गरे नि, त्यसमा के थियो त? 10,000 शेयर थियो, एउटाको प्राइस कति थियो त? 10 थियो नि। हो, त यो 10 उसको फेस भ्यालु थियो, त यो 10 को 10 मै उसले सेल गर्यो हैन, किस्ता बनाएर यसलाई 10 को 10 मै सेल गर्यो, न बढीमा सेल गर्यो न कममा सेल गर्यो भने त्यो के थियो त भनेको पार थियो। हामीले पार अलरेडी वी हैव डन। ठीक छ, अब कुरा आउँछ के त? प्रिमियमको। त पहिला अब प्रिमियमको कुरा गरौँ। ठीक छ, पार हामी गरिसकेका छौँ, बुझिसक्यो। प्रिमियमको कुरा गर्नु पर्यो भने इस्यु अफ शेयर एट प्रिमियम रे, इस्यु अफ शेयर एट के त? प्रिमियम। इस्यु अफ शेयर एट के त? प्रिमियम रे, प्रिमियम। त्यसको अर्थ बुझौँ। प्रिमियममा शेयर के गरिदियो भनेको बेचिरहेको छु, मतलब बढी पैसा लिइरहेको छु। ओके, त मान्नुहोस् कुनै कम्पनीले के गरेको छ भनेको 10,000 शेयर इस्यु गरेको छ, एउटाको दाम कति छ त? 100। तर उसले के सोच्यो? म 100 मा आफ्नो शेयर बिक्री गर्दिनँ, म आफ्नो शेयर के गर्छु त? बढीमा बिक्री गर्छु। हो, त यो 100 भनेको उसले के गरेछ? 10 रुपैयाँ एक्स्ट्रा लिएर कतिमा बिक्री गरिरहेछ? 110 रुपैयाँमा बिक्री गरिरहेछ। त उसले के गर्यो? यसरी छुट्यायो। एप्लिकेसनको टाइममा 30 रुपैयाँ लिने है, एलटमेन्टको टाइममा उसले भनिरहेछ, भनौँ न एलटमेन्टको टाइममा कति भनेको त? 40 रुपैयाँ लिने, फर्स्ट कलको बेला 20 रुपैयाँ लिने हैन, 30 20 50, अनि यो फाइनल कलको बेला उसले कति लिने त? 10 रुपैयाँ लिने भनेको यो 100, यो 10 हैन, यहाँ पनि 30 राखौ, यहाँ पनि यहाँ 20 राखौ ल, 110 पुग्यो कि पुगेन? 70 अनि यो 120 भयो, 10। त 110 रुपैयाँ उसले हामीसँग, मतलब पब्लिकसँग पैसा हामी लिइरहेछौँ। एउटा हाम्रो शेयरको दाम, मतलब टोटल शेयर 10,000 हो, अनि 100 रुपैयाँ हामीले प्राइस हाम्रो फेस भ्यालु हो, तर यसमा हामीले 10 के गरे त? बढी पैसा लिइरहेछौँ। त भनेको 110 लिइरहेछौँ। त 110 जो एमाउन्ट हामी लिइरहेछौँ पब्लिकबाट, त यसरी लिइरहेछौँ हामी है। एप्लिकेसनको यति, एलटमेन्टको यति, फर्स्ट कलको यति, फाइनल कलको यति भनेर लिइरहेछौँ पैसा। ओके, अब यहाँ कुरा गरौँ। त भनेको अब तपाईँ यो लिइरहनु भएको छ पैसा भने, तपाईँको जो यो 10 रुपैयाँ तपाईँ एक्स्ट्रा लिइरहनु भएको छ पब्लिकबाट, 10 रुपैयाँ त एक्स्ट्रा हामी लिइरहेछौँ नि, बढी पैसा लिइरहेछौँ नि। हो, त्यो 10 रुपैयाँ तपाईँ एप्लिकेसनको बेला लिएको हो कि एलटमेन्टको बेला हो कि फर्स्ट कलको कि फाइनल कलको बेला लिएको, कुन बेला लिएको त्यो 10 रुपैयाँ एक्स्ट्रा भन्ने कुरा यहाँ कोही जानकारी छैन। यदि उसले भनिदिन्छ, यसैमा भनिदियो ल, यसमा भनिदियो, यसमा इन्क्लुडिङ प्रिमियम 10 रुपैयाँ, चाहे सोझै भनिदियो इन्क्लुडिङ प्रिमियम भनिदियो, त बुझ्नुपर्छ त्यो बढी लिएको पैसा यसै बेला हो। कुन बेला हो? एलटमेन्टको बेला हो। या यसमा भनिदियो, या यसमा भनिदियो, कुनै एउटामा भनिदिन्छ, त जसमा भन्यो त्यसैमा हो। यदि भनेन भने, कसैमा भनेन, तर 10 रुपैयाँ त बढी लिएको छ नि, 110 रुपैयाँ लिइरहेछ नि,
कसैमा भनेन भने कसमा प्रिमियम हो तर 10 रुपैयाँ त बढी लिएछ हो त बुझ्नु पर्छ त्यो प्रिमियम केमा लिएछ त एलटमेन्टमा केही भन्दैन त एलटमेन्टमा बुझ्ने यदि तोकिदियो यसमा लियो भने जसमा तोकिदियो उसैमा बढी पैसा लियो भन्नु पर्ने के थियो यहाँ एलटमेन्टमा हुनुपर्ने थियो 30 अनि 10 यहाँ जोडेर लिएछ त प्रिमियमको पैसा जहिले पनि जोडेर राखेको हुन्छ र डिस्काउन्टको पैसा जहिले पनि घटाएर राखेको हुन्छ प्रिमियमको पैसा जहिले पनि के गरेर दिएको हुन्छ जोडेर दिएको हुन्छ प्रिमियमको पैसा ओके त भनेको अब तपाईको जो कम्पनीले पैसा लिइरहेछ बढी पैसा लिइरहेछ कम्पनीले त भनेको तपाईको बढी पैसा केही भनेको छैन भने केमा बुझियो हामी त एलटमेन्टमा बुझ्यौ ओके त भनेको एप्लिकेसनको एन्ट्री त पहिला जस्तै हुने हो नि त फर्स्ट कलको एन्ट्री पहिला जस्तै हुने हो नि त फाइनल कलको एन्ट्री पहिला जस्तै हुने हो नि त यो त बनाउन सक्नुहुन्छ तर चेन्जिङ कहाँ आउँछ त एलटमेन्टमा आउँछ किन आउँछ किनभने यसमा बढी पैसा कम्पनीले लिइरहेछ पब्लिकसँग हो यसको एन्ट्री चेन्ज भइहाल्छ बाँकी सबको एन्ट्री सेम रहन्छ मानुस यसमा भनेको भए यसैको एन्ट्री चेन्ज हुन्छ मात्र अरूको सेम पहिला जस्तै त जसमा भनिदिन्छ उसको एन्ट्री चेन्ज हुन्छ त मानौ अहिले केमा भनेको छ त एलटमेन्टमा त एलटमेन्टको एन्ट्री के भइहाल्छ चेन्ज भइहाल्छ ल हेर्नुस् when म मात्र एलटमेन्टको एन्ट्री अहिले बनाइरहेछु when शेयर किनभने चेन्ज उसैमा भएको छ शेयर एलटमेन्ट मनी के भयो त ड्यू त भनेको ड्यू भनेको माग्ने टाइम हो रिसिभ भनेको प्राप्त गर्ने टाइम हो त भनेको हामीले कुनै व्यक्तिसँग बढी पैसा लिनु छ त हामीले ड्यूको बेला नै भन्नुपर्छ बढी पैसा देऊ कि उ रिसिभ गर्न मतलब उसले पैसा तिर्न आउँछ त हो भन्ने हामी तिमीले बढी पैसा दिनुपर्छ तिर्ने बेला त भन्न मिल्दैन माग्ने बेला नै भन्नु पर्यो तिमीसँग मलाई बढी पैसा चाहियो त्यसैले प्रिमियमलाई कुन बेला शो गर्ने भने ड्यूको बेला शो गर्नुपर्छ ओके यहाँ के लेख्छौँ हामी ड्यूको बेला शेयर एलटमेन्ट अकाउन्ट डिआर टु शेयर के हुन्छ त क्यापिटल ओके यो पुरानो एन्ट्री हो तर यसमा चेन्ज हुन्छ ड्यूको बेला नै चेन्ज हुन्छ किनभने बढी पैसा लिइरहेछौ भने ड्यूको बेला नै हामीले राख्नुपर्छ अगाडि माग्नुपर्छ हामीले हो त भनेको हामीले त्यो मान्छेसँग बढी पैसा लिइरहेछौ भने हामीले लस भइरहेछ कि प्रॉफिट भइरहेछ पक्कै प्रॉफिट भइरहेछ बढी पैसा लिइरहेछौ हो त बढी पैसा लिइरहेछौ र प्रॉफिट भइरहेछ भने अहिले हामी त्यसलाई प्रॉफिटलाई हेराउँछौ त प्रॉफिट कहाँ हुन्छ हामीलाई थाहा छ शेयर साइडमा त्यसैले शेयर प्रिमियमलाई कहाँ राख्ने हो त क्रेडिट साइडमा राख्ने हो अनि यहाँ नरेसन पहिला जस्तै राख्ने हो त्यसपछि अब यसको when शेयर एलटमेन्ट मनी के गरे त रिसिभ गरे रिसिभमा केही चेन्ज आउने होला छैन पहिला जस्तै हुने हो बैंक अकाउन्ट डिआर टु शेयर के हुन्छ त एलटमेन्ट अकाउन्ट यसमा केही चेन्ज हुँदैन यो पहिला जस्तै हुने हो ओके अब यहाँ अरु सब पहिला जस्तै हुने हो अब म एउटा क्वेशन यहाँ उठाउँछु एउटा क्वेशन छ क्वेशनले के भनेको छ भने प्रिमियमको एउटा क्वेशन यहाँ उठाए र क्वेशनले के भन्यो यहाँ भनेछ यो EP5 को क्वेशन हो क्वेशनले के भन्यो अ कम्पनी लिमिटेड इस्युड 2000 शेयर कति शेयर इस्यु गरेको छ रे 2000 आ एउटाको प्राइस कति दिएछ त 100 रे इच एट अ प्रिमियम भनेको 20 पर शेयर प्रिमियम कति छ यसमा त 20 त 120 रुपैयाँ भयो क्वेशनमा अब 50 रुपैयाँ एप्लिकेसन भनेको छ एप्लिकेसनको बेला कति लिन्छ उले त 50 रुपैयाँ अनि एलटमेन्टको बेला कति लिन्छ उले त 70 रुपैयाँ अनि टोटल कति भ्याल्यु 120 अनि बनाउनु छ एलटमेन्टको र एप्लिकेसनको एन्ट्री ल अब यो क्वेशन हेर्नु पर्यो भने यो क्वेशनमा कहीं तोकेको छ यो क्वेशनमा कहीं तोकेको छ कि उले जो प्रिमियम वाला पैसा लिइरहेछ उले कुन बेला लिइरहेछ न एप्लिकेसनमा तोक्यो न एलटमेन्टमा तोक्यो त तपाईको हामीले केमा मान्नु पर्छ त एलटमेन्टमा मान्नु पर्छ यसको मतलब 20 रुपैयाँ लिइरहेछ भने यो 50 थियो 20 जोडेर कति लिइरहेछ त 70 लिइरहेछ त भनेको एप्लिकेसनको एन्ट्री त पहिला जस्तै बन्ने हो नि त हो एप्लिकेसनको एन्ट्री पहिला जस्तै किनभने यसमा चेन्ज आउँदैन किनभने त्यसमा प्रिमियम लिएको छैन पहिला जस्तै त ए र बी भनेको यहाँ गइसक्यो ए मा रिसिभ गर्ने बी मा ट्रान्सफर गर्ने त बनाइहाल्नुहुन्छ पहिला जस्तै अब म यसको एन्ट्री मात्र गर्छु कसको त एलटमेन्टको
जुन यहाँ छ हाम्रो यही एन्ट्री गर्ने हो। ठीक छ, त बनाउने बेलामा त यो लेख्न मिल्दैन है। त ए बी अब यो आयो सी नम्बर र यहाँ आइहाल्यो कति नम्बर छ डी नम्बर। बनाउने चाहिँ टेबलमा हो, यहाँ म सम्झाइरहेको छु। त यहाँ के गर्ने त सबभन्दा पहिला प्रिमियमको एमाउन्ट राख्ने। त कति सेयर इस्यु गरेको छ त 2000। यहाँ के गर्ने 2000 इन्टु प्रिमियमको कति एमाउन्ट छ त 20 रुपैयाँ। ल के हुन्छ त 2 दुना 4 भनेको 40,000 आइसक्यो। ठीक छ, अब 40,000 आइसक्यो भने हाम्रो टोटल यसको प्राइस कति छ त अलटमेन्टको 70। प्रिमियम जहिले पनि जोडेर दिन्छ भनेर कुरा दिमागमा राख्नु पर्यो। त प्रिमियमको जब 20 रुपैयाँ एन्ट्री गरिदिनु भयो भने अब बाँकी निकाल्नु पर्यो नि त। प्रिमियम त जोडेर दिएछ, बाँकी कति बाँच्यो त 50 बाँच्यो रे हो। त 50 को एन्ट्री यहाँ गर्ने। प्रिमियम जहिले पनि के गरेर दिन्छ त जोडेर दिन्छ। त भने 5 दुनी 10 भनेको 1 लाख यहाँ आइसक्यो। अब दुवैलाई जोडेर यता पुर्याइदिनुहोस् कति त 1,40,000। डेबिट क्रेडिट बराबर भयो। अब रिसिभको टाइममा यो रिसिभमा त केही चेन्ज भएको छैन। त के गर्ने यहाँ सेयर अलटमेन्ट सेयर अलटमेन्ट सेयर अलटमेन्ट सेयर अलटमेन्ट मिलाउने सेम नेम र सेम पैसा के गरिदिने यहाँ ट्रान्सफर गरिदिने। यहाँ ट्रान्सफर गरिदिने नरेसन पहिला जस्तै हुने हो। यसरी यसलाई प्रिमियमलाई हामी गर्न सक्छौँ। ठीक छ, प्रिमियम गर्न सक्छौँ। प्रिमियम पछि आउने हो के त भनेको अब प्रिमियम गरिसकेपछि आउने के हो त भनेको डिस्काउन्ट आउने। यसलाई तपाईँ पज गरेर लेख्न सक्नुहुन्छ। अब के आउने हो त डिस्काउन्ट आउने। इस्यु अफ सेयर एट डिस्काउन्टको कुरा गर्छु मैले। ल इस्यु अफ सेयर एट के त डिस्काउन्ट। ठीक छ, त इस्यु अफ सेयर एट डिस्काउन्टमा के गरेको हुन्छ भने कममा हामी के गर्छौँ आफ्नो सेयरलाई बिक्री गर्छौँ। जस्तै मानौ कुनै कम्पनीले 10,000 सेयर इस्यु गरेको छ, एउटाको 100 रुपिस प्राइस राखेको छ। उसले बेच्ने बेलामा के सोच्यो हैन म कममा बेच्छु, त उसले भनेको 10 रुपैयाँ कम गरिदियो 90 रुपैयाँमा बेच्न गइरहेको छ। ठीक छ, त भनेको उसले यसरी छुट्याएको छ एप्लिकेसनको बेला 30 रुपैयाँ, अलटमेन्टको बेला 40 रुपैयाँ, फर्स्ट कलमा 20 रुपैयाँ कति भयो त भनेको, अनि यहाँ भनौँ न यहाँ 10 रुपैयाँ र फाइनलमा कति त 10 रुपैयाँ कति भयो त फाइनल है। त अलटमेन्टमा उसले कति तोकेको छ यहाँ भइहाल्यो फर्स्ट कल है। यहाँ के भइहाल्यो त हाम्रो फाइनल भनौँ फाइनल। ल फाइनल त्यो कति हुन्छ 70 80 90 ल 90 रुपैयाँ यसरी तोकेको छ। त भनेको अब यसमा पनि भनेको हामीले हेर्नु पर्यो कि जो हामीले पब्लिकसँग 10 रुपैयाँ त कम लिइरहेछौँ नि, यो 10 रुपैयाँ हामी कुन बेला कम लिइरहेछौँ त एप्लिकेसनको बेला लिइरहेछौँ कि अलटमेन्टको बेला लिइरहेछौँ कि फर्स्ट कलको बेला लिइरहेछौँ कि फाइनल कलको बेला लिइरहेछौँ। त यसमा पनि सेम नियम लागू हुन्छ। यदि क्वेसनले तोकेको छ कि कुनमा लिइरहेछौँ त त्यसैमा मान्ने, यदि तोकेको छैन भने केमा मान्ने भनेको अलटमेन्टमा मान्ने। मान्नुहोस् यसमा तोकेको छैन भने कसलाई मानिरहेको छु म अलटमेन्टलाई। ठीक छ हो। अब मानौ न यसमा हुन्थ्यो भने फर्स्ट कलमा मानौ डिस्काउन्ट हो त फर्स्ट कलको ड्युको बेला चेन्ज गर्ने, फाइनल कलमा हुन्छ भने फाइनल कलको ड्युको बेला चेन्ज गर्ने। प्रिमियममा पनि सेम नियम लागू हुन्छ। मानौ फर्स्ट कलमा के छ त प्रिमियम थियो, त प्रिमियमको फर्स्ट कलको बेला त ड्यू हामी गर्छौँ, त त्यो ड्यूको बेला के गरिदिने प्रिमियम राख्ने क्रेडिट साइडमा। सेयर फर्स्ट कल एकाउन्ट दिएर टु हैन टु सेयर क्यापिटल एकाउन्ट टु सेयर प्रिमियम एकाउन्ट यसरी गर्नु। त भनेको हाम्रो अहिले यो क्वेसनमा केही भनेन भने हामीले मानिरहेछौँ कि अलटमेन्टको बेला उसले हाम्रो डिस्काउन्ट दिइरहेछ। मतलब उसले लिनुपर्ने थियो 50 तर 10 रुपैयाँ डिस्काउन्ट गरेर कति लिइरहेछ त 40 रुपैयाँ। यसले के प्रुफ हुन्छ भने डिस्काउन्ट अलरेडी घटाएर दिन्छ। डिस्काउन्ट अलरेडी के गरेर दिन्छ घटाएर दिएको हुन्छ र प्रिमियम अलरेडी के गरेर दिएको जोडेर। त यसमा हाम्रो जब अलटमेन्टमा हामी डिस्काउन्ट लिइरहेछौँ भने केही भनेको छैन त अलटमेन्टमा बुझ्यो भने एप्लिकेसनको एन्ट्री पहिला जस्तै, फर्स्ट कलको एन्ट्री पहिला जस्तै, फाइनल कलको एन्ट्री पहिला जस्तै। चेन्ज कहाँ हुने हो त अलटमेन्टमा। त अलटमेन्टको चेन्ज यहाँ म लेखिरहेको कसरी चेन्ज गर्ने। व्हेन सेयर अलटमेन्ट मनी के हुन्छ त ड्यू हो नि, सेयर अलटमेन्ट मनी ड्यू रे। त भनेको अब यहाँ पनि त्यही कुरा हो प्रिमियम बेला। जस्तै कुनै व्यक्तिसँग बढी पैसा लिनु थियो भने हामी ड्यूको बेला भने कि तपाईसँग बढी पैसा चाहियो, त उसले ल्याएर हामीले के गर्यो त बढी पैसा दिन्छ। त्यसैले भनेको प्रिमियममा ड्यूको बेला प्रिमियमलाई हेराए। अब डिस्काउन्टमा के हुन्छ हामी कम पैसा लिइरहेछौँ,
त कम पैसा कसैसँग लिनु छ भने तपाईँ देउको बेला मतलब माग्ने बेला भन्नुहुन्छ कि रिसिभको बेला भन्नुहुन्छ? माग्ने बेला भन्नुहुन्छ। त्यसैले हामी माग्ने बेला नै त्यसलाई के गर्नु पर्यो, डिस्काउन्टलाई पनि सो गर्नु पर्यो। त यहाँ के लेख्ने त, सेयर एलटमेन्ट हैन, अकाउन्ट बिआर टु सेयर क्यापिटल, टु सेयर क्यापिटल, टु सेयर क्यापिटल एकाउन्ट। यो पहिलाको एन्ट्री हो तपाईको, यो पहिलाको एन्ट्री हो, सिम्पल एन्ट्री। अब हामीले कम पैसा लिइरहेको छौँ कोही पब्लिकसँग, त हामी कम पैसा कोही पब्लिकसँग लिन्छौँ त भनेको हाम्रो के हुन्छ, हामीले लस हुँदैन हाम्रो कम्पनीलाई? हुन्छ। त लस कहाँ जान्छ त, डेबिटमा जान्छ। त्यसैले डिस्काउन्टलाई डेबिटमा र प्रिमियमलाई क्रेडिटमा हेराउनु पर्छ। त डिस्काउन्ट अन यहाँले के लेख्ने त, इस्यु अफ सेयर एकाउन्ट के हुन्छ त, डिआर। अनि यहाँ नारेसन लेख्नु पर्यो, बिङ सेयर, पहिला जस्तै नारेसन हो। र अब यसलाई के गर्नु पर्यो, रिसिभ गर्नु पर्यो। त व्हेन सेयर एलटमेन्ट मनी के त, मनी के त रिसिभ। रिसिभ गर्दा पहिला जस्तै एन्ट्री हो नि त, यसमा चेन्जै हुँदैन। बैंक एकाउन्ट डिआर टु सेयर के हुन्छ त, एलटमेन्ट एकाउन्ट हुन्छ। यसमा चेन्ज हुनेवाला छैन। क्लियर भयो। अब एउटा क्वेसन लिन्छु अनि यहाँ यसलाई सुरु गर्छु। क्वेसनमा के भनेछ, डिस्काउन्टमा यो EP7 हो, अस्मिता पब्लिकेसनको बुक चलिरहेछ। EP7 मा के भनेछ, EP7 मा के भन्यो ल, EP7 मा यस्तो भन्यो, 10,000 सेयर इस्यु गरेको छ रे। आ एउटाको प्राइस कति छ त, 10 रुपैयाँ। 1 रुपैयाँ डिस्काउन्ट त कति रुपैयाँ लिने हो त, 9 रुपैयाँ लिने हो। र यसले यस्तो तोकेछ, एप्लिकेसनको टाइममा उसले कति रुपैयाँ लिन्छ त, 2 रुपैयाँ लिन्छ। अनि हाम्रो के हुन्छ त, एलटमेन्टको टाइममा उसले कति रुपैयाँ लिन्छ त भनेको 4 रुपैयाँ लिन्छ। अनि यहाँ के भन्छ त, फर्स्ट एन्ड फाइनल एउटैमा छ। एउटैमा हुन्छ भने एउटै एकैचोटि एन्ट्री गर्ने। फर्स्ट एन्ड फाइनल एकाउन्ट डिआर टु सेयर क्यापिटल एकाउन्ट टु बैंक एकाउन्ट डिआर टु सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट, एकैचोटि एन्ट्री गर्ने। अलग अलग रेट हुन्छ त अलग अलग एन्ट्री गर्ने, एउटैमा हुन्छ भने एकैचोटि एन्ट्री गर्ने। यहाँ फर्स्ट र फाइनल कलमा कति हुन्छ भनेर दिएको छैन ल। त डिस्काउन्ट अलरेडी त के गरेर दिएको हुन्छ त, घटाएर दिएको हुन्छ हो। त डिस्काउन्ट घटाएर दिएको हुन्छ भने यो सब जोडेर हाम्रो कति पुग्नु पर्ने हो, 9। प्रिमियम हुन्छ भने जोडेर पुग्नु पर्थ्यो। त डिस्काउन्ट छ भने हामीले टोटल भनेको 9 पुग्नु पर्छ भने यो कति हुन्छ तपाईको, 4 र 2 6 हो। त यहाँ कति थपेपछि 9 हुने हो त, 3। यसको मतलब फर्स्ट र फाइनलको कति हुन्छ त, 3। यसरी ब्यालेन्स गर्न सकिन्छ। अब यहाँ कुरा गरौँ, यो क्वेसनमा तोकेको छ यहाँ कि यहाँ डिस्काउन्ट छ भनेर यहाँ तोकेको छ। नतोके पनि हामीले केलाई मान्थ्यो पर, एलटमेन्टलाई मान्नु पर्थ्यो। तर यहाँ तोकेको छ, यदि यसमा भन्छ त यसमा गर्ने, ड्युको बेला नै त्यस्तै गर्ने। ठीक छ। त भनेको अहिले पनि एलटमेन्टमै हो। त म यहाँ एलटमेन्टको एन्ट्री चेन्ज गर्दैछु, किनभने डिस्काउन्ट कुन बेला हो त, एलटमेन्टमा। त एलटमेन्टको एन्ट्री मात्र चेन्ज हुन्छ, यसको एन्ट्री चेन्ज हुँदैन, यसको एन्ट्री चेन्ज हुनेवाला छैन, यो पहिला जस्तै हुन्छ। ओके। त एलटमेन्टको एन्ट्री चेन्ज गरे त कसरी त हेर्नुस्, त भनेको ए र बी यहाँ एप्लिकेसनमा गइसक्यो, ए र बी, ए मा रिसिभ गर्ने, बी मा के गर्ने त, ट्रान्सफर गर्ने। अब आयो कुरा कसको त भनेको हाम्रो यसको, यो हुँदैन बनाउने बेलामा, यो हुँदैन बनाउने बेलामा, यो त बुझ्यो है। अब कुरा गरौँ है, यहाँ एलटमेन्ट हैन, त यहाँ के गर्ने, एमाउन्ट राख्नु पर्यो नि त, ए बी, अब यो सी, अब यो के भयो त, डी। त एमाउन्ट राख्नु पर्यो। सबभन्दा पहिला डिस्काउन्टको एमाउन्ट राख्ने। त कति सेयर इस्यु गरेको छ त, 10,000 ल, 10,000 इन्टु हाम्रो डिस्काउन्ट चाहिँ कति रुपैयाँ हो त, डिस्काउन्ट चाहिँ 1 रुपैयाँ हो। 1 ले मल्टिप्लाई गरौँ, यहाँ 10,000 आइसक्यो। 1 ले मल्टिप्लाई गरे त कति आयो त, 10,000 आइसक्यो। अब डिस्काउन्ट जहिले पनि घटाएर दिन्छ, बुझ्नु होला यसलाई। यसको पूरा रेट कति छ त, 4। त डिस्काउन्ट अलरेडी घटाएर दिएको हो। त फेरि विद्यार्थीले के गर्छ नि, फेरि घटाइदिन्छ, अनि के भइहाल्छ, हिसाब भइहाल्छ गल्ती। फेरि घटाउन मिल्दैन नि, किनभने उसले अलरेडी घटाएर दिएको कारणले त 9 पुगेको हो, नत्र यो त 10 हुन्थ्यो नि त हो। त्यसले घटाएको कहाँ हो त, एलटमेन्टमा। त्यसैले फेरि घटाउनु पर्दैन। 1 रुपैयाँ यहाँ भइसक्यो भने यहाँ 4 रुपैयाँ जान्छ। यहाँ कति त, 10,000 इन्टु कति त, 4, कति हुन्छ त यो, 40,000। ठीक छ। दुवैलाई जोडेपछि कति हुन्छ त, 50,000 भइहाल्यो। अब यसलाई के गर्नु पर्यो, यहाँ हामीले ट्रान्सफर गर्नु त, सेयर एलटमेन्ट, सेयर एलटमेन्ट,
शेयर अलॉटमेंट ठीक छ। यसलाई हेरेर ट्रान्सफर गर्नुस् 40,000, यहाँ पनि कति छ 40,000 भइहाल्यो। त यसरी यसलाई पनि हामीले सोल्भ गर्न सक्छौँ। ठीक छ, यो डिस्काउन्ट थियो। अब यो डिस्काउन्ट गरिसकेपछि अब हामी कुरा गर्छौँ कल्स इन एररको। कल्स इन एरर अनि कल्स इन एडभान्स, कल्स इन एररको कुरा गर्छु अहिले। कल्स इन एररको अर्थ के हो त? कल्स इन एररको अर्थ के हो त? ल जस्तै कुनै कम्पनी छ जसले 10,000 सेयर इस्यु गरेको छ, एउटाको दाम 100 रुपैयाँ। ठीक छ, अब उसले यसरी छुट्याएको छ एप्लिकेसनको रेट 30 रुपैयाँ, अलॉटमेन्टको रेट 40 रुपैयाँ, फर्स्ट कलको 20 रुपैयाँ, फाइनलको कति त 10 रुपैयाँ, यो 100 हुन्छ है। 100 पुग्यो। अब भनेको एकजना भनेको राम नामको मान्छे छ, उसले हाम्रो 500 सेयर लिया छ। कति सेयर लिया थियो? 500। अब रामले के गर्यो? एप्लिकेसनको पैसा तिर्यो। एप्लिकेसनमा त कसैलाई थाहै हुँदैन कि मेरो सेयर पर्छ कि पर्दैन, किनभने बाँडफाँड कुन बेला हुन्छ त? अलॉटमेन्टको टाइममा हुन्छ है। अलॉटमेन्टको टाइममा कसलाई सेयर दिने कसलाई सेयर नदिने भन्ने कुरा हुने हो। त्यसैले भनेको एप्लिकेसनको टाइममा कोही मान्छे स्योर हुँदैन कि मेरो सेयर पर्यो कि परेन। त्यसैले भनेको एप्लिकेसनको बेला एप्लिकेसनकै पैसा कोही मान्छेले तिर्छ। ल यो तिर्यो। जो मान्छेले एप्लिकेसन तिर्दैन, एप्लिकेसनै दिँदैन त त्यो हाम्रो काउन्टैमा आउँदैन हो। त भनेको रामले हाम्रो 500 के गर्यो त? एप्लिकेसनको लागि तिर्यो। तिरेपछि हामी लकी ड्रो गर्यौँ। लकी ड्रो गरेपछि के गर्यो त? यसको पुरै 500 को 500 सेयर के भयो त? पर्यो। परेपछि हामी उसँग कसको पैसा माग्यौँ त? अलॉटमेन्टको। त उसले के गर्यो? अलॉटमेन्टको पैसा तिरेन। त जसले अलॉटमेन्ट तिर्दैन उसले फर्स्ट कल तिर्दैन, फाइनल कल तिर्दैन। या यस्तो पनि गर्न सक्छ है। यसमा त अब्सेन्ट गर्नै मिल्दैन, उसले एप्लिकेसनमा त गर्नै मिल्दैन, त त्यो काउन्टैमा आउँदैन। उसले केमा गर्न सक्छ? अलॉटमेन्टमा या फर्स्ट कल या फाइनल कल यस्तो पनि गर्न सकिन्छ। अलॉटमेन्ट उसले तिरिदियो अनि अब फर्स्ट कलको पैसा मागेपछि तिरेन, यस्तो पनि गर्न सक्छ। यसैले भनिन्छ के त? कल्स इन एरर। कुनै एउटा कलको पैसा नतिर्नु एप्लिकेसन बाहेक अरूमा, किनभने एप्लिकेसन त तिर्नै पर्छ है भनेको। अनि अब मानव यस्तो पनि गर्न सक्छ, यो अलॉटमेन्ट तिर्यो, फर्स्ट कल तिर्यो अनि फाइनल कल तिरेन, त्यसलाई पनि के भनिन्छ त? कल्स इन एरर भनिन्छ। एउटा हामीले पैसा तिरेको छैन। त भनेको जुन तपाईको पैसा उसले तिर्दैन त्यसको एन्ट्री के हुन्छ त? चेन्ज हुन्छ। बाँकी सबको एन्ट्री, अब बाँकी त्यसको तलको साराको एन्ट्री के हुन्छ त? चेन्ज हुन्छ। जस्तै अलॉटमेन्ट तिरेन भने उसले फर्स्ट कल पनि तिर्दैन, फाइनल कल पनि तिर्दैन, त यसको र यसको सबको एन्ट्री चेन्ज हुन्छ है। अब कसैले फर्स्ट कल तिरेन त फाइनल कल पनि तिर्दैन, त यसको दुवैको एन्ट्री चेन्ज हुन्छ। यसरी बुझ्नु पर्यो। त भनेको कोही मान्छेले मानौ अलॉटमेन्टमा पैसा तिरेको छैन, त उसको कसरी एन्ट्री गर्ने त? यहाँ गर्दैछु है। व्हेन शेयर अलॉटमेन्ट मनी के त? ड्यू। ल शेयर अलॉटमेन्ट मनी के गरिरहेको छु त? ड्यू गरिरहेको छु। त ड्यूको बेला हेर्नुहोस्, कोही मान्छेले हामीलाई पैसा तिरिरहेको छैन, त्यसलाई के भनिन्छ त? कल्स इन एरर हो। कुनै एउटा कलमा या अलॉटमेन्टमा। त भनेको अलॉटमेन्टमा उसले कसैले पैसा तिरेन भने भन्ने कुरा कुन बेला? माग्ने बेला थाहा हुन्छ कि रिसिभको बेला थाहा हुन्छ? पक्कै रिसिभको बेला थाहा हुने हो, किनभने माग्नै हाम्रो काम हो। हामी माग्छौँ उसँग मेरो पैसा ल्याएर दे, तर जब हामी रिसिभ गर्न जान्छौँ नि तब थाहा लाग्छ जा यसले त पैसा तिरेको छैन हो। त्यसैले भनेको कल्स इन एररलाई हामीले रिसिभको टाइममा हेराउनु पर्छ र प्रिमियम र डिस्काउन्टलाई ड्यूको बेला हेराउनु पर्छ। त्यसैले यो कल्स इन एररमा ड्यूमा कुनै फरक पर्नेवाला छैन। त्यही हामी के गर्छौँ? शेयर अलॉटमेन्ट हैन, शेयर अलॉटमेन्ट अकाउन्ट के गर्छौँ? डीआर टु शेयर के हुन्छ त? क्यापिटल। यसमा कुनै फरक परेन, नारेसन पहिला जस्तै। त्यसपछि अब हामी कुरा गर्छौँ के हो त? रिसिभको। व्हेन शेयर अलॉटमेन्ट हैन मनी के हुन्छ त? शेयर अलॉटमेन्ट मनी के भयो त? रिसिभ भयो। शेयर अलॉटमेन्ट मनी के भइरहेछ त? रिसिभ भइरहेछ भने अब यो बेला हामी के गर्छौँ त? बैंक अकाउन्ट डीआर टु शेयर अलॉटमेन्ट के हुन्छ त? अकाउन्ट। बैंक अकाउन्ट डीआर टु शेयर अलॉटमेन्ट अकाउन्ट हामीले गरे हो। त भनेको यो पुरानै एन्ट्री हो नि त। अब
एकजना मान्छेले कति सेयर लिएको थियो त 500, त उसले हामीलाई अलटमेन्टमा पैसा के गर्यो त तिरेन भने हामीले लस भयो कि भएन? हो। कसैले पैसा मागेर उसले तिरेन भने हामीले लस त हुन्छ। हो, लस हुन्छ भने कहाँ राख्नु पर्यो? डेबिटमा। त्यसैले कल्स इन एररलाई कहाँ राख्नु पर्छ त? डेबिटमा। कल्स इन एरर अकाउन्ट डियर। ठीक छ? नरेसन पहिला जस्तै। भन्नुको अर्थ के छ? अब फर्स्ट कलमा पनि ड्यू रिसिभको बेला डेबिटमा कल्स इन एरर राख्नु पर्यो, फाइनल कलमा पनि कल्स इन एरर डेबिटमा राख्नु पर्यो। कुन बेला त? रिसिभको टाइममा। ठीक छ? ड्यूमा कुनै फरक पर्ने बेला छैन। त यसरी हामीले बुझ्नु पर्यो कल्स इन एररलाई। एउटा क्वेशन लिन्छौँ कल्स इन एररको बारेमा र यहाँ क्वेशनमा भनेको छ है, त्यो क्वेशन म लेख्छु अनि त्यसलाई गर्छु अहिले हामी।